को पछाडि चाहिँ एउटा नेसनल प्रेयर मुभमेन्ट भइराखेको छ। त्यसलाई त्योसँग टाइम नजुदोस् भन्नका लागि पनि हामीले 5 बजेदेखि सुरु गर्दैछौँ र यहाँहरू सबैजनालाई स्वागत छ। अस्तिका मिटिङहरूमा तपाईँले के रिफ्लेक्सन पाउनु भएको छ, केही कुरा बुझ्नु भएको छ, प्रश्नहरू केही छन् भने यो ग्रुपमा तपाईँले लेखिदिन सक्नुहुन्छ। अहिले नै पनि तपाईँले च्याट बक्समा थोरै आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हामी आज सधैँ चाहिँ प्रेजेन्टेसनमा जान्छौँ। हाम्रो बीचमा सुनिल महर्जन तयारीका साथ आउनुभएको छ। उहाँले नेपालमा धेरै मान्छेहरूले परिवर्तनका कुराहरू गरिराखेका छन्। गएको 62-63 को आन्दोलन लगत्तै पछि हामी नेपालीहरूको मुखमा झुन्डिएको थियो नयाँ नेपालको नारा। नयाँ नेपाल बनाउने कुरा थियो, तर विडम्बना बनाउन मुलुकको राजनीति संस्कारमा खास परिवर्तन आएन। धेरै कुराहरू परिवर्तन भए तर संस्कारमा परिवर्तन नभएको कारणले गर्दा नयाँ नेपाल नारा मात्रै भयो, नारामा मात्रै सीमित भयो। के चाहिँ गर्यो भने हुन्थ्यो होला त? मुलुकलाई साँचो ट्रान्सफर्मेसन ल्याउनका निम्ति खास के चाहिँ गर्दा हुन्थ्यो होला भन्ने प्रश्न अहिले धेरै मानिसहरूका मनमा छ। हामीसँग प्रश्न मात्र हैन, केही जवाब पनि छ। तपाईसँग छ, मसँग छ। हामीले यो गर्न पाए हुन्थ्यो भन्ने लागिराखेको छ। यी विषयहरूमा थुप्रै छन् गर्न पर्ने कुराहरू र हामीले हरेक शनिबार ल्याउँदै गरेका विषयहरू त्यसैसँग सम्बन्धित छन्। कुनै न कुनै एंगलबाट मुलुकमा ट्रान्सफर्मेसन ल्याउन, मुलुकमा साँचो परिवर्तन ल्याउनका निम्ति हामीले राजनीतिक क्षेत्रबाट बहसहरू सुरु गरिराखेका छौँ। यो अन्तर्दलीय छ। यद्यपि यहाँ धेरैजना साथीहरू जनजागरण पार्टी नेपालसँग आबद्ध हुनुहुन्छ, केही साथीहरू नेपाली कांग्रेससँग, केही साथीहरू कम्युनिस्ट पार्टीका हुनुहुन्छ, केही साथीहरू अन्य पार्टीबाट पनि हुनुहुन्छ। आफ्नो आबद्धता छँदैछ। तर यसलाई हामीले सकेसम्म चाहिँ यो के भने अन्तर्दलीय प्रकारको वा स्वतन्त्र प्रकारको बहसका रूपमा लग्ने प्रयास गरिराखेका छौँ। त्यसो भएको नाताले पनि यहाँहरूले स्वतन्त्र ढङ्गले आफूलाई यहाँ बस्दाखेरि कम्फर्टेबल फिल गर्न सक्नुहुन्छ। भोलि मलाई मिडियामा देख्दै गर्दा फलानु ठाउँमा गएछ भनेर मेरो पार्टीका मान्छेहरूले हप्काउँछन् भनेर नडराए हुन्छ। यो त्यो खालको लेभलको प्रोग्राम होइन। तपाईलाई यी कुराहरू हेर्दै जाँदा राम्रो लाग्यो, कुराकानी मन पर्यो भनेर तपाईलाई लागिराखेको छ भने फर्दर छलफल गरौँ, कुराकानी गरौँ। हामीसँग पोलिटिकल मुभमेन्ट नै छ। तपाईँ आएर साथ दिन सक्नुहुन्छ, सँगै जान सकिन्छ। यी कुराहरू हाम्रो दोस्रो प्राथमिकता छन् यो बहस गर्दै गर्दाका लागि। तर तपाईको सम्पर्क भयो भने हामी तयार छौँ तपाईसँग कुराकानी गर्न। र आज हामी यिनै विषयहरूलाई समेट्दै मुलुकमा साँच्चीकै परिवर्तन ल्याउनका निम्ति यो विकास भन्ने कुरालाई अपसाइड डाउन गर्नुपर्ने भएको छ। हामीसँग टिकल डाउन अप्रोचको विकास भन्छौँ हामी। माथिबाट प्लान गरिदिने राष्ट्रिय योजना आयोगदेखि तल तलसम्म जाँदै गर्दाखेरि विकासका निम्ति प्रयोग हुने बजेट अहिले हामीलाई थाहा छ 30% पनि पुग्दैन। विकास त्यसरी पुर्याइएको विकासले स्थानीय मान्छेहरूले जुन ठाउँमा विकास लगिएको आफ्नो स्वामित्व ग्रहण गर्दैनन् र त्यो विकास 5-7 महिनादेखि 1 वर्षपछि त्यो विकास पुरानो हुन्छ, थोत्रो हुन्छ, काम नलाग्ने हुन्छ र विकास भयो कि भएन थाहा हुन्न। त्यो स्थितिमा छौँ हामी। त्यसकारण हाम्रो अप्रोच कस्तो हुनुपर्छ, कसरी जानुपर्छ भन्ने विषयलाई समेट्दै हाम्रो सुनिल महर्जन यो अहिले भोलिन्टियर्स एउटा एफोर्टको कुरा बढी उठिराखेको छ। स्वयंसेवक हुन त यो नयाँ कुरा होइन। 2023 सालमा पनि राष्ट्रिय स्वयंसेवक समूह गठन गरिएको थियो पञ्चायत कालमा। राजा महेन्द्रकै आफ्नै के भने नेतृत्वमा चाहिँ त्यति बेलै सुरु गरिएको थियो। पछि पञ्चायत कालमा धेरैचोटि युवा संगठनहरूलाई भोलिन्टियर्स शक्तिका रूपमा प्रयोग गर्नुपर्छ भनेर युवा संघहरू बनाइयो। तर ती सबै काम नलाग्ने भयो, किनभने त्यसमा राजनीतिक संस्कार कुरा नै रहिरह्यो। अहिले हामीले नयाँ राजनीतिक संस्कारका कुराहरू गर्दै भोलिन्टियरली हाम्रो मुलुकलाई कसरी साँच्चीकै परिवर्तनमा लग्न सकिन्छ भन्ने विषयमा प्रस्तुति दिन आइराख्नु भएको छ सुनिल महर्जन। यो अभियान सिर्जना गर्दै गर्दा यसको केन्द्रमा रहेर उहाँले यो काम गरिराख्नु भएको छ, नेतृत्वको काम भइराखेको छ। अन्तर्दलीय प्रकारले, यहाँ पनि फेरि भन्छु म, अन्तर्दलीय अप्रोचमा यो मुभमेन्ट अगाडि बढिराखेको छ। अनि यो के हो, किन हो, कसरी हो, के गर्दाखेरि हुन्छ भन्ने विषयमा उहाँले प्रस्तुति दिनुहुन्छ। त्यसको लगत्तै पछि जनजागरण पार्टी नेपालको महासचिव
रोशन खतिवडा उहाँले यसमा कमेन्ट गर्नुहुन्छ अनि हामी उहाँहरू दुवैजनाका कुरा सुनिसकेपछि हाम्रा कुरा राख्छौँ, प्रश्न राख्छौँ, प्रतिक्रिया राख्छौँ, सुझाव राख्छौँ। यहाँहरू सबैजनालाई स्वागत गर्दै मैले यो समय हाम्रो सुनिल महर्जनजी चापागाउँमा बस्नुहुन्छ, उहाँ चापागाउँमा र हामीसँग धेरै लामो समयदेखि सङ्गतमा हुनुहुन्छ। हामी यो भोलिन्टियर्स प्रोग्रामको बारेमा धेरैचोटि कुरा गरिराखेका छौँ। तपाईँलाई मैले स्वागत गरेँ। हामी सबैजनाले उहाँलाई स्वागत गरौँ। सुनिलजी, टेक योर टाइम। म्युट छ तपाईँको, म्युट अनम्युट गर्नु पर्यो। हुन्छ, सबैलाई नमस्कार अनि जय मसी पनि। साँच्चै नै आज जुन यो समय मेरो लागि राख्नुभयो, परमेश्वरलाई धन्यवाद। अनि यहाँ सबैलाई पनि धन्यवाद नै भन्न चाहन्छु, किनभने म जस्तो होइन साधारणले अब तपाईहरु जस्तो ठुला अनि व्यक्तिहरूको अगाडि यसरी बोल्न पाउनु मेरो लागि सौभाग्यको कुरा हो। हुन्छ, आजको जुन यो कार्यक्रममा जुन नेपालमा दिगो शान्ति समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने विषयमा एउटा अभियानको कुरा आएको छ। अनि विगतको दिनहरूमा पनि हामीले झन्डै 70 सालमा हामीले अभियान जुन शोक अभियान हामीले सुरु गरेका थियौँ। अनि त्यस टाइममा पनि खासै हामीले समाजमा गाडिएर गर्न नसकिएर हो कि खोइ के भएर हो, त्यो टाइममा अब भनौँ लेले समाज स्टोरको लागि गर्दाखेरि स्थानीय युवाहरूले साथ दिएकै हो, तर पनि हामीले त्यहाँ काम सम्पन्न गर्न सकेन, हामी सफल भएनौँ। खैर त्यो आफ्नो ठाउँमा छ। अहिले हामी ढिला नगरिकन हामी यो विषयवस्तुमा जान्छौँ। म यसको लागि स्क्रिन सेयर गर्न चाहन्छु। हुन्छ, यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ सुन्दर शान्त समृद्ध नेपाल निर्माणका लागि राष्ट्रिय स्वयंसेवक अभियान भनेर चाहिँ यहाँ राखिएको छ, यो शीर्षक छ। अनि हामीले यो सुन्दर शान्त समृद्ध नेपाल निर्माणका लागि जुन यो राष्ट्रिय स्वयंसेवक अभियान भनेर राख्दै गर्दाखेरि समृद्धिका 5वटा सूत्र भनेर पनि हामीले यहाँ राखेका छौँ। अनि त्यो 5वटा सूत्रमा जानु अगाडि म एउटा फोटोहरू तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ एउटा रुख छ। अनि त्यो रुखको बोट भन्दा पनि जरा चाहिँ एकदमै फैलिएको छ। अनि पक्कै पनि जरा धेरै फैलिनुपर्छ रुखमा, अनि रुख हुर्किनलाई सजिलो हुन्छ। अनि यो चाहिँ मैले देखाउन खोजिएको चाहिँ खासमा चाहिँ हामीलाई सरकारदेखि, मन्त्रीमण्डलदेखि, प्रधानमन्त्रीको अन्डरमा रहेका अहिलेका मन्त्रीमण्डलदेखि हाम्रो गाउँ समाज समुदायले हामीलाई हेर्ने दृष्टिहरू धेरै फरक छन्। अनि त्यसकारण हामीले उहाँहरूले हामीलाई जसरी हेर्नु भए पनि हामीले गर्न सकिने हाम्रो जुन सेवा छ, हामीले जुन प्रेममा चाहिँ समाजमा अनि लोक कल्याणको लागि गर्नुपर्ने कामहरू चाहिँ अनि हामी चाहिँ समाजमै गाडिएर उहाँहरूसँग भिजिएर गर्नको लागि गर्नुपर्छ भन्ने चाहिँ भन्नको लागि यो चाहिँ म यो फोटो देखाउँदैछु। किनभने जसरी यो तितोपनको जराहरू छन् त्यसरी नै यदि हामीले उहाँहरूसँग सम्बन्धित स्थानमा हामी जान्छौँ, त्यहाँ चाहिँ हामी मिलेर बस्न सकेनौँ भने हामीलाई हेर्ने दृष्टि फरक भइसकेपछि, उहाँहरूको हामीसँगमा हुने व्यवहार फरक भइसकेपछि अनि हामीलाई चाहिँ हाम्रो चाहिँ उहाँहरूले चाहिँ हामीलाई हेर्ने नजरहरू चाहिँ फरक भइसकेपछि उहाँहरूसँग तितोपनका जराहरू जस्तै उहाँहरूसँग हामीलाई घृणा गर्ने यसरी नै धेरै बढिरहेको हुनसक्छ। अनि यसको लागि अब अभिषेक जोशी जस्ता धेरै छन् त्यस्तो, अनि तिनीहरूले झन् ठाउँ पाइरहेको छ र अनि तिनीहरूका कारण धेरै हामीलाई चाहिँ त्यस्तो तितोपना हामीमाथि चाहिँ गरिराखेको हुनसक्छ। त्यस कारण यो एउटा चाहिँ देखाउन खोजेँ। अर्को छ
अर्को छ, यहाँ एउटा मान्छे छ अनि उसले चाहिँ पर्खालबाट हेर्नको लागि, पर्खाल ठुलो छ त्यसकारण उसँग भएका साधनहरू जुन चाहिँ भर्याङहरू थुप्रै रहेछ, तर त्यो भर्याङलाई चाहिँ उसले युज गरेर अनि सही तरिकाले नगरिकन अनि विभिन्न भर्याङहरू चाङ लाउँदै अनि आफ्नै तरिकाले चाहिँ युज गरेको यहाँ हामी फोटो देख्न सक्छौँ। अनि हामीले पनि परमेश्वरबाट वरदान पाएका हाम्रो समुदायभित्र लोक कल्याणको निम्ति मुलुकमा शान्ति, मिलाप र न्याय स्थापना गर्न सदैव प्रयत्नशील रहने बौद्धिक क्षेत्रका विद्वानहरूको कमी छैन हाम्रो क्षेत्रमा। हाम्रो क्षेत्रमा पनि धेरै छन् अनि यसले देखाउन खोजेको चाहिँ यो व्यक्तिले आफूसँग भएको साधनलाई चाहिँ अनि यसरी युज गरेको, आफ्नै तरिकाले युज गरेको भनेर देखाउन खोज्यो भने अब अर्को एउटा फोटो देख्न सक्नुहुन्छ जोसँग एउटै मात्र भर्याङ छ तर सही प्रकारले युज गरेर अनि भर्याङमाथि चढेर अनि पर्खालबाट हेरेको दृश्य हामी देख्न सक्छौँ। अनि अर्को एउटा रहेको छ, एउटा मान्छेसँग एउटा साधन छ अनि त्यो साधनले आफ्नो काम गर्न खोज्दै गर्दाखेरि अनि आफू मात्रै होइन अर्को साथीलाई पनि लडाउन खोजिरहेको छ। अनि यहाँ चाहिँ अलिकति मूर्ख काम भइराखेको छ अनि यो देखाउन खोजेको मात्र हो। अनि अहिले हामी भने जस्तै अघिकोमा हामी विषयवस्तुमा जाउँ। हामी राष्ट्रिय स्वयंसेवक अभियानका अनि 5 सूत्रहरू भनेर अघि हामीले हेऱ्यौँ। अनि यसको 1 नम्बरमा छ, नेपाली मात्रको अविरल चाहना, लोक कल्याणकारी समाजको स्थापना भनेर चाहिँ यहाँ राखिएको छ। हामीले हाम्रो देश नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधताका साथै प्राकृतिक सौन्दर्यले सजिएको एक स्वतन्त्र मुलुक हो। यहाँ सदियौं अघिदेखि एकीकरणको अभियानमा एउटै विशाल नेपालको सृजना गरी एकात्मक राज्य व्यवस्था सञ्चालन गर्न थालियो। यो देश विभिन्न जात जाति, भाषा भाषी र संस्कृतिका फुलहरूले सजिएको एउटै मुलुक भए तापनि यहाँको शासन सत्ता एकल जातीय, एकल भाषिक, एकल धार्मिक, एकल सांस्कृतिकका हातमा कुण्ठित बन्दै आयो। शाही राज संस्था जहाँले राणा शासन र निरङ्कुश एवं निर्दलीय पञ्चायती व्यवस्था हुँदै अहिलेसम्मको कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वमा समेत त्यही पुरानो प्रवृत्ति अनि यथावत देख्न सकिन्छ। विवेककारी शासन व्यवस्था विरुद्ध पटक पटक परिवर्तनका अर्थपूर्ण आवाजहरू बुलन्द हुँदै गर्दा अहिले विकसित अवस्थामा सङ्घीयताको नाममा जातीय सङ्कीर्णता र वैमनस्यता फैलाउने घृणित गतिविधिहरू पनि देखिए। ठुला भनिएका राजनीतिक दलहरूले नेपाली जनतालाई निर्लजतापूर्वक धोकामा अल्मल्याएको कुरा हाम्रो बीचमा घाम चाहिँ छर्लङ्गै छ। 2007 सालदेखि व्यवस्था परिवर्तन भन्दै क्रमशः प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नारामा नेपाली जनतालाई झुक्याउँदै आइरहेको छ। वास्तवमा परिवर्तनको नाममा व्यवस्था होइन तर आफ्नै स्वार्थ पुरा गर्न अनि व्यक्ति मात्रै परिवर्तन भएको हामी पाउँदछौँ। वास्तवमा व्यवस्था परिवर्तन होइन तर व्यक्ति मात्रै परिवर्तन भएको हामी पाउँदछौँ। समान न्याय प्रदान गर्नु नै राज्यको प्रमुख कर्तव्य हो। पुराना राजनीतिक व्यवस्थाहरूबाट विभिन्न बहानामा कुण्ठित पारिएका जनतालाई न्याय प्रदान गर्नमा राष्ट्रिय स्वयंसेवक अभियान सदैव लागिरहनु पर्दछ। मान्छेमा हुने सबै खाले भेदभावहरू, छुवाछुत तथा असमान अस्तित्व रहिरहेसम्म समाजमा र देशमा नै न्याय स्थापित हुन सक्दैन। मानव समाजमा समानताको व्यवहारले शान्ति कायम राख्दछ र स्वतस्फूर्त सामाजिक शान्तिले न्यायको प्रत्याभूति गराउँदछ। त्यसकारण समानता, निष्पक्षता र विधिको शासनलाई सर्वोच्च प्राथमिकतामा राखेर राष्ट्रिय स्वयंसेवक अभियानले काम गर्नेछ। शान्तिपूर्वक बाँच्न पाउनु मानव जीवनकै मुख्य चाहना हो। शान्ति मानव अधिकारको विषय पनि हो। प्रत्येक व्यक्ति र घर परिवारमा शान्ति नितान्त महत्त्वपूर्ण कुरा हो।
व्यक्ति व्यक्तिमा शान्ति कायम रहे परिवार समाज र सिङ्गो मुलुकमा नै शान्ति हुनेछ। समुदायका मानिसहरू क्षमा र मिलापमा रहँदा शान्ति सम्भव हुन्छ। शान्ति कायम रहे हरेक ठाउँमा न्याय स्थापित हुन्छ। न्यायबाटै समतामूलक समाजको प्रत्याभूति हुन्छ, जसले हरेक व्यक्ति परिवार समुदाय र देशमा उन्नतिको मार्ग प्रशस्त गर्दछ। त्यसर्थ राष्ट्रिय स्वयंसेवक अभियान मुलुकमा शान्ति मिलाप र न्याय स्थापनाका लागि सदैव प्रयत्नशील रहनेछ। निस्वार्थ रूपमा प्रदान गरिने स्वयंसेवाले विनम्र शालीन र सेवकीय व्यक्तित्व झल्काउँदछ। निस्वार्थता समानताको जग हो र समाज सबै व्यक्तिको समान उपस्थिति समान तथा सबैले मौजुदा अवसरहरूको समान उपभोग गर्नुपर्दछ भन्ने भावनाले लोक कल्याणको निम्ति समर्पित हुन सबैलाई उत्प्रेरित गर्दछ। त्यसकारण मानव समाजको समग्र उत्थान र उन्नति गर्नका लागि राष्ट्रिय स्वयंसेवक अभियान स्वयंसेवा समानता लोक कल्याणकारीमाथि जोरदार रूपमा प्रस्तुत हुनेछ। समाजमा एक अर्काको वास्ता प्रेम र सद्भाव कायम रहोस्, समाजमा कसैले पनि अन्याय अत्याचार भोग्न नपरोस् र कोही पनि पीडित प्रताडित भएर बाँच्नु नपरोस् भन्ने हो। त्यो चाहनाको प्रत्याभूति त्यस बेला सम्भव हुन्छ जब समाजका अगुवाहरू लोक कल्याणकारी दायित्वमा समर्पित हुन्छन्। यसको अर्थ अगुवाहरू आफ्नो कर्तव्यमा इमानदार र अटल भएर तोकिएको जिम्मेवारी पालन गर्न प्रयत्नशील भइरहेको परिणामले लोक कल्याणकारी समाज स्थापना हुन्छ। तपाईँ र मेरो समाजमा लोक कल्याणका समर्पित अगुवाहरू निर्माण हुनुपर्छ र अर्को समाजमा पनि त्यो प्रभाव फैलिनेछ। अन्ततः देशभरि नै लोक कल्याणकारी समाज स्थापना हुनेछ। त्यसकारण कुनै पनि कार्य सम्पन्न होस् भन्ने चाहन्छौँ भने त्यो कार्य हामी स्वयं सुरु गर्नु पर्दछ। अनि अर्को रहेको छ 2 नम्बरमा, यो मेरो कुनै चलेन। अर्को 2 नम्बरमा रहेको छ आमूल परिवर्तन सम्भव छ, म सक्छु, म तयार छु, म गर्छु। हाल राष्ट्रिय राजनीतिमा देखिएको विचलन, अराजकता, हिंसा, निरन्तरताको असफलता, नैराश्यता र गतिहीन, अन्यल, दर्शनहीन तथा विध्वंसकारी एवं विभेदकारी राजनीतिक व्यवहारलाई तत्काल निरुत्साहित गर्दै सही अर्थमा भौतिक, बौद्धिक, सामाजिक, न्यायिक, वैज्ञानिक साथै धार्मिक चिन्तनलाई प्राथमिकता दिने असल चरित्रवान र उच्च नैतिकता तथा अनुशासित जीवनशैली प्रदर्शन गर्ने, मुलुकका निम्ति निस्वार्थ सेवा, बलिदानी योगदान, मुलुक, माटो र नागरिक हितको निम्ति सदा तत्पर रहने राजनीतिक कर्मी तथा राष्ट्र सेवकहरूको खाँचो अहिले अझै बढेर गएको छ। यही राष्ट्रिय खाँचो पूरा गर्ने एकमात्र चाहना र उद्देश्य साथ सुन्दर, शान्त, समृद्ध नेपाल निर्माणका लागि राष्ट्रिय स्वयंसेवक अभियानको आवश्यक छ। बिहानदेखि बेलुकासम्म दिनभरि नै हामीले अनेकौं समस्या झेल्नु हाम्रो दैनिकी बनेको छ। हामी समस्याले थिचिएका छौँ तर थलिएका र हार खाएका छैनौँ। हामीलाई परिस्थितिले, प्रणालीले र चरित्रहीन नेतृत्वले पछाड्न खोजेको छ तर हामी उठ्नै नसक्ने गरी पछाडिएका छैनौँ। हामी खान र बस्नकै लागि मात्र जन्मिएका प्राणीहरू होइनौँ। हामी ज्ञान, सिप र क्षमतासहित बाँचिरहेका सामाजिक प्राणी हौँ। नेपोलियन बोनापार्टको भनाइ छ, संसारले दुःख भोग्नुको कारण खराब व्यक्तिको आतंक नभई असल मानिसको मौनता हो। यसकारण समाजप्रतिको मेरो दायित्व पूरा गर्नका लागि मैले म सक्छु, म तयार छु, म गर्छु भन्नुपर्छ। जसरी 5000 जनालाई खुवाउनको निम्ति चेलाहरू समर्पित भए, त्यस्तै गरी
छिमेकमा हामी 2 वा सोभन्दा बढी मानिसहरू एकजुट भएर सेवाको निम्ति समर्पित हुनुपर्छ र हालसम्म हामीले गरेका समाज सेवाले हामी समाजमा गाडिन सकेका छैनौँ। अहिले जति पनि हामी समाज सेवाहरू गरिरहेका छौँ त्यो नराम्रो पक्कै होइन, त्यो एकदमै राम्रो काम भइराखेको छ। समाज सेवाहरूलाई धेरै हामीले सेवा पनि भइराखेको अवस्था छ, त्यो राम्रो कुरा हो। तर हामी त्यो सेवा सँगसँगै समाजमा हामी गाडिन सकेका छैनौँ, उहाँहरूसँग हामी एक भएर हिँड्न सकेका छैनौँ। अनि जसरी हामीले समाजमा जुन सेवा प्रदान गर्दै आएका छौँ, जसरी भूकम्प हुँदाखेरि हैन बाढी पीडितहरूलाई, बाढी पहिरो पीडितहरूलाई, अनि अहिले यो कोभिड-19 को जुन महामारी छ, महामारीमा पनि अनि दैनिक ज्यालादारी मजदुरीहरूलाई खानको लागि अभाव भएको बेला हामीले धेरै त्यस्ता सेवाहरू गरेका छौँ। तर हामीले गरेको ती सेवाबाट हामी समाजमा गाडिन सकेका छैनौँ। हामीले ती समाजमा गएर यसको अर्थ चाहिँ हामी समाजमा गएर नगरेका भनेको पनि होइन, तर हामीले गर्दै गर्दाखेरि ती कामहरू स्थानीय समाजमा गएर स्थानीय समाजलाई उचालेर अनि स्थानीय समाजसँग मिलेर हामीले गर्न सकेका भएको भए हामी सायद अहिलेसम्म हामीले गरेका ती समाज सेवाले समाजसँग एकदमै हामी घुलमिल हुने थियौँ। हाम्रो समस्यामा उहाँहरू सहायता गर्ने हुने हुन्थ्यो होला। तर हामी ती समाजमा अहिलेसम्म गरेका समाज सेवाले चाहिँ हामी हाम्रो समाजमा चाहिँ हामी भिज्न सकेका छैनौँ। अहिलेसम्म हामी उहाँहरूसँग हामी चाहिँ गाडिन सकेका छैनौँ। यदि हामी समाजमा गाडिएका भए हामीसँगै समाज उभिनेछ र हाम्रो समस्यामा चाहिँ समाजले नै सहायता गर्नेछ। हाम्रा धेरै त्यस्ता घटनाहरू घटेका छन्, हाम्रो धेरै त्यस्ता घटनाहरू छन् अनि जुन चाहिँ घटनामा चाहिँ समाजले हामीलाई सहायता गरेको छैन। तर यदि हामी पछिल्लो घटनाहरूलाई हामी हेर्ने हो भने, पछिल्लो अन्तिम घटना मात्रै हामी हेर्ने हो भने पनि पास्टर केशव आचार्यलाई हामी हेर्यौँ भने यदि हामी समाजमा गाडिएका भए त्यस क्षेत्रको वडा अध्यक्षले चौकीमा गई अनि यो कसरी अफवाह भयो, पास्टर केशवले जुन भिडियो भाइरल भएको थियो पास्टर केशवको, अनि त्यो भाइरल भएको भिडियो कसरी अफवाह भयो, जुन चाहिँ भिडियो आजभन्दा 3 महिना अगाडि अनि पोस्ट गरिएको थियो, सामाजिक सञ्जालमा पोस्ट गरेको 3 महिना अगाडिको भिडियो आजको निम्ति कसरी अफवाह भयो। अनि यो चाहिँ प्रश्न गरेर यदि हामी समाजमा गाडिएका भएको भए हाम्रो ठाउँको अर्थात् त्यो ठाउँको वडा अध्यक्ष मात्र अनि केशव आचार्यको निम्ति उठ्नु भएको भए सायद त्यो दिन आउने थिएन, केशव आचार्यको जुन त्यो दिन आउने थिएन। अनि यसरी चाहिँ केशव आचार्यलाई चाहिँ छुटाउन सकिन्थ्यो। यसकारण हामी समाज सेवाद्वारा समाजमा गाडिनु अति आवश्यक छ र देशमा आमूल परिवर्तन यसैबाट चाहिँ सम्भव छ। अनि त्यसै गरी अर्को 3 नम्बरमा रहेको छ तत्काल उद्धार राहत र पुनर्स्थापना, स्थानीय स्वयंसेवक परिचालन। अनि देश जहिले प्राकृतिक प्रकोपको जोखिममा रहेको छ, त्यसमाथि आम नेपाली जनजीवन विभेदपूर्ण सामाजिक, आर्थिक र राजनीतिक व्यवस्थाका कारण सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको अवस्था छ। कुन बेला कहाँ के आइलाग्ने हो भन्ने त्रासमा सिङ्गो देश बाँचिरहेको छ। तरै पनि यस्तो अनिश्चयताको स्थायी समाधान र अन्त्य सम्भव छ, जसका लागि स्थानीय तहमै आफ्नो समुदायमा आइलाग्ने सबै खाले विपत्तिहरूको उचित सम्बोधनका लागि तत्काल जुट्न तयार स्वयंसेवक समूह गठन गरिएको हुनुपर्छ। नेपाल देशको सामाजिक, आर्थिक, भौतिक, बौद्धिक र आध्यात्मिक उन्नतिको परिकल्पना हेरेर नेपालीका मनमा प्रगाढ बन्दै आइरहेको छ। सुन्दर, शान्त र समृद्ध समाज अनि स्वका लागि दिगो विकासका उपायहरू पहिल्याउँदै मुलुकलाई अग्रगामी दिशामा अघि बढाएर जनतालाई भौतिक, नैतिक एवं बौद्धिक समृद्धितर्फ डोर्याउने दर्शन बोकेको सक्षम, सशक्त, जागरुक, नैतिकवान चरित्रको परिश्रमी तथा देशभक्त
नागरिकहरूको एउटा राष्ट्रिय स्वयंसेवक अभियान बनोस् र सोही राष्ट्रिय स्वयंसेवक अभियानको अगुवाईमा मुलुकले सही मार्गदर्शन सहितको प्रगति पथमा कदम बढाओस् भन्ने उद्देश्यका साथ स्थानीय समुदायका सबै मानिसहरूको सुख दुःखमा सधैँ उभिने प्राथमिकताका लागि गाउँ गाउँमा स्वयंसेवक समूहहरू निर्माण र परिचालन हुनुपर्छ। अर्को 4 नम्बरमा रहेको छ स्थानीय खाँचो दर्शन र पहल, दिगो विकास र समृद्धिको शर्त। मुलुक माटो र जनताप्रति वफादार रहेर राष्ट्र सेवाको कर्तव्यका लागि गरिने राजनीतिक जिम्मेवारप्रति इमान्दार कर्तव्यनिष्ठ नागरिकका हैसियतले राष्ट्र, राष्ट्रियता, मुलुक र जनताको सेवा गर्न प्रतिबद्ध नागरिकहरूको अग्रसरतामा एउटा राष्ट्रिय राजनीतिक अभियान अघि बढाएर प्राकृतिक वरदानहरूले सजिएको देशलाई अझै सुन्दर, शान्त र समृद्ध बनाउने अठोटका साथ राष्ट्रिय स्वयंसेवक अभियानको सुरु गर्न आवश्यक छ। किनकि दिगो विकास र समृद्धिका लागि स्थानीय प्रयत्न अपरिहार्य छ। स्थानीय खाँचो, स्थानीय दर्शन र स्थानीय प्रयत्नले सृजना गर्ने विकासले लाभान्वित पक्षलाई सो प्रयत्नको स्वामित्व ग्रहण गर्न सक्षम तुल्याउने भएकोले विकासको फल आफैमा दिगो बन्नेछ। तोकिएको लाभान्वित समूहलाई नै मालिक नतुल्याउँदासम्म माथिबाट थोपरिएको विकासका लागि हुने जतिसुकै ठुलो योजना र लगानी समेतले अपेक्षित विकासको परिणाम ल्याउन सक्दैन। त्यसैगरी अर्को 5 नम्बरमा रहेको छ भ्रष्टाचार मुक्त समाजको स्थापना, नैतिकवान नेतृत्वमा नयाँ पुस्ता। आफैले गरेका सार्वजनिक प्रतिबद्धता र प्रतिज्ञाहरू आफैले व्यवस्था गर्दै समग्र मुलुकप्रति नै ढोकापूर्ण नाटक मञ्चन हुने गलत राजनीतिक परम्परा तोड्न, राजनीतिमा नीति विधिको राज स्थापित गर्न, समाजमा न्याय र शान्ति स्थापना गर्नका लागि क्षमा र मिलापको उपायलाई व्यवहारिक तुल्याउँदै सबै किसिमका अमानवीय प्रतिक्रियाहरूलाई क्रमशः निरुत्साहित गर्दै नेपाल राष्ट्र र नेपाली नागरिकप्रति सदा वफादार लोककल्याणकारी समूहका रूपमा यस अभियानलाई उभ्याउन र एउटा सच्चा, इमान्दार, जिम्मेवार र कर्तव्यनिष्ठ लोककल्याणकारीको हैसियतले देशलाई भ्रष्टाचार मुक्त समाजको स्थापना गर्न र उन्नतिको मार्गमा अविरल दौडाउन राष्ट्रिय अभियानको नेतृत्व गरी राष्ट्रिय स्वयंसेवक अभियान नयाँ दर्शन, पृथक चरित्र र अदम्य अठोटसहित नेपाली समाजमा गाडिनु आवश्यक छ। किनकि नेपाल जस्तो प्राकृतिक एवं सामरिक दृष्टिले अत्यन्तै ऊर्जाशील सम्भावना भएको देशलाई निरन्तर जसो अधोगतितिर घिसार्ने काम भइरहेको हेरेर बस्ने लाचार मानिसहरू हामी बन्नु हुँदैन। सार्वजनिक सेवाको क्षेत्रमा अपराध र भ्रष्टाचार क्यान्सर झैँ झाँगिएको छ। केही रोगले ग्रस्त मानिसहरूले यो देशलाई निको पार्न सक्दैन। देशमा व्याप्त सबै खाले अपराध र भ्रष्टाचार अन्त्य गर्न नैतिकवान, जन उत्तरदायी तथा लोक कल्याणका लागि समर्पित इमान्दार राष्ट्रवादी तथा नयाँ पुस्ता तयार गर्नु अति आवश्यक छ। यसकारण सुन्दर, शान्त, समृद्ध नेपाल निर्माणका लागि राष्ट्रिय स्वयंसेवक अभियान सुरु गर्नु अति आवश्यक छ। सुन्दर, शान्त, समृद्ध नेपाल निर्माणका लागि यस स्वयंसेवक अभियानले ठुलो टेवा पुर्याउनेछ। अनि सुन्दर, शान्त, समृद्ध नेपाल अनि देशबाट चाहिँ निर्माण गर्न एकदमै सजिलो हुनेछ। जुन चाहिँ अहिले हामीले अघि गिरिजीले भन्नुभयो जस्तै अनि देशमा विभिन्न राजनीतिक दलका अगुवाहरू, जुन नेताहरूले देशलाई अब युरोप बनाउँछु अनि भन्दै धेरै आए, तर देश जहाँको त्यही जति माथिबाट बजेट आउँछ, काम हुन्छ, अनि त्यो कामबाट चाहिँ अनि विकास 2 महिनापछि 3 महिनापछि हेर्दा केही पुरानै स्थितिमा
अनि उदाहरणको लागि यहाँ चापागाउँमा बजरबारै गोडाउरी नगरपालिकाको वडा नम्बर 11 मा यो लकडाउन हुनुभन्दा 3 महिना अगाडि पिच गरिएको थियो। अनि लकडाउन अहिले भएको 5-6 महिना अवस्थामा खासै गाडी चलेको छैन, तर असार महिनामै त्यो बाटो चाहिँ सबै बिग्रिसकेको थियो। 6 महिना भनौँ न, 3 महिना अगाडि पिच गरेको, लकडाउन श्रावणबाट सुरु भयो, असार सुरु हुँदाखेरि चाहिँ चैतबाट लकडाउन भयो 11 गतेबाट, अनि असार सुरु हुँदाखेरि चाहिँ बाटो बिग्रिसकेको छ। अहिले बाटो खराब भइसकेको छ। अनि यसरी अनि खासै विकास नभएको हामी देख्दछौँ। किनभने यहाँ लोक कल्याणकारीको लागि अनि समर्पित नेताहरू हामी पाउँदैनौँ। अनि हामीले आज देशमा सुन्दर, शान्त, समृद्ध नेपाल निर्माणका लागि आज हामीले समर्पित नेताहरू, समर्पित व्यक्तिहरू खाँचो छ। त्यसको लागि हामी राष्ट्रिय स्वयंसेवक अभियानद्वारा हामी पुरा गर्न सक्छौँ भन्ने चाहिँ यो प्रस्ताव मैले ल्याएको छु यहाँहरू सामु। हुन्छ, यो अहिलेको लागि यो राष्ट्रिय स्वयंसेवक अभियानको कुरा म यही राख्दै फेरि पनि म बिपीजीलाई दिन चाहन्छु। हुन्छ, धन्यवाद, नमस्कार। सबैजनालाई नमस्कार। म रोशन खतिवडा, जनजागरण पार्टी नीति कस्तो भयो जस्तो लाग्यो। म आफ्नो केही कुराहरू राखिहाल्छु अनि त्यसपछिबाट यहाँहरू सबैजना आफ्नो आफ्नो तर्फबाट आफ्ना टिप्पणीहरू, विचारहरू, प्रश्नहरू राखी तयार हुनुहोला भनेर अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वयंसेवक अभियानको बारेमा यहाँले अस्ति सुन्नुभयो र हामीले सुन्दै गर्दाखेरि यो राष्ट्रव्यापी रूपमै तपाईँको दिमागमा एउटा चित्र आयो होला पक्कै पनि। तर म एकैछिनपछि कुराहरू तपाईको आवाज अलिकति कमजोरी देखेको छ, के भयो होला हजुर? कम्प्युटरबाट नेटवर्कको समस्या हो क्या रे, त्यसकारण अलिकति ध्यान दिएर सुन्दा। हजुर, अब क्लियर हुन्छ कि? यो नेटवर्कको कारणले हुनसक्छ। अहिले सुन्नु भएको छ? ठिक छ, ठिक छ। हुन्छ, फेरि पनि नमस्कार यहाँ सबैजनालाई। राष्ट्रिय स्वयंसेवक अभियान भन्यौँ हामीले, तर एकैछिन हामी राष्ट्रिय भन्ने कुरालाई हाम्रो राष्ट्रिय भन्ने कुरा सुन्ने बित्तिकै जुन चित्र आउँछ त्यसलाई एकैछिन हामी हाम्रो स्थानीय गरौँ। हामी जहाँ कहाँ हौँ, हामी जुन स्थानीय तहका मानिसहरू हौँ, हाम्रो आफ्नै स्थानीय तहको पिक्चरसँग लगेर यो अभियानलाई हामी जोडौँ। हाम्रो दिमागमा एकैछिन हामी त्यसरी सोचौँ। अनि सुनिताले जुन प्रस्तुति गर्नुभयो यसका बारेमा भविष्यमा धेरै व्यापक रूपमा छलफल गर्नुपर्ने हुन सक्छ। अनि त्यो कसरी स्थानीय तहसम्म पुग्छ, यहाँ गएर कसरी जोडिन्छ, कसरी स्थानीय तहमा नागरिकहरूसँग समग्र रूपमा जोडिन्छ विषयमा यहाँहरूले मलाई सुझाव गर्नुपर्ने हुन्छ।
किनकि यो विषय व्यापक नै छ अनि राजनीतिक रूपमा सबै र चारैतिर जहाँ जहाँ हामी छौँ समस्या देख्दछौँ, त्यसै समस्यालाई हामीले सम्बोधन गर्नु नै पर्ने हुन्छ, किनकि राजनीतिक अभियानले नै सबै प्रकारका समस्याहरूको समाधानमा नेतृत्व लियो। त्यस कारणले गर्दाखेरि यो व्यापक क्षेत्र समेत भएको हुँदा धेरैभन्दा धेरै सुझाव र सल्लाह यहाँहरूबाट पनि आओस् भन्ने हामी अपेक्षा गर्छौँ। अनि यस्तैमा कुरा गर्नु पर्दाखेरि भविष्यमा यो कुरालाई स्थानीय तहसम्म अथवा हाम्रो राज्यको सबैभन्दा तल्लो तहसम्म लगेर जोड्दै गर्दाखेरि केही एक दुईवटा खतराहरू त्यहाँ मैले देख्दछु। एक दुईवटा खतरा मैले देख्दछु र ती खतराहरू चाहिँ के भन्दाखेरि हामीले यो अभियानलाई समुदायमा स्थापित गर्दै गर्दाखेरि समुदाय स्तरमा हामी अथवा यो अभियानसँग जोडिएर काम गर्ने व्यक्तिहरूको जीवन स्तर, व्यक्तिगत आर्थिक अवस्था, फाइनेन्सियल ब्याकग्राउन्ड जस्ता कुराहरूले प्रभाव पार्ने हुन्छ। अनि त्यस्ता कुराहरूलाई हामी कसरी सम्बोधन गर्छौँ भन्ने कुराले यो कतिको प्रभावकारी हुन्छ भन्ने कुरामा भर पर्छ। यस्ता अभियानहरू धेरै अगाडिदेखि धेरै राजनीतिक दलहरूले राजाकै पालादेखि सञ्चालन गर्दै असफल हुँदै आइरहेका कुराहरू हामीले इतिहासदेखि नै देखिरहेका छौँ। हामीले गर्न खोजेको पनि बिल्कुलै नयाँ त होइन, तर त्यहाँ देखिएका ग्यापहरूलाई पुरा गर्दै सशक्त रूपमा हामी स्थानीय तहमा प्रत्येक नागरिकसँग कसरी जोडिन सक्छौँ र प्रत्येक नागरिकको सेवक कसरी बन्न सक्छौँ भन्ने कुराको बारेमा चिन्तन मनन गर्दै जाँदा यो कुराहरू आएको हो। त्यस कारणले यसलाई हामीले ठिक प्रकारले स्थापित गर्न सकेनौँ भनेदेखि अथवा डग बसाउन सकेनौँ भनेदेखि भोलिको दिनमा हाम्रो अभियान अनि यो अभियान जोडिने अभियन्ताहरूमा आर्थिक अनुशासनहीनता देखिन सक्ने र यस्ता प्रकारका अभियन्ताहरू अहिले पनि हामी थुप्रै समाजमा देख्छौँ र धेरैजसो अभियन्ताहरू अथवा अभियानहरू चाहिँ बिचौलियामा परिणत भएका कुराहरू छन्। त्यस कारणले त्यस्तो हुन नदिनको लागि हामी के गर्न सक्छौँ भन्ने बारेमा म केही कुरा प्रस्ताव गर्न चाहन्छु। भविष्यमा अझ धेरै छलफल गर्नेछौँ र सबैको लागि मान्य हुन्छ त्यही कुराहरूलाई हामी प्रयोग गर्दै लैजान्छौँ। शेयर गर्न चाहन्छु। यो अभियानलाई सफल बनाउनको लागि दीर्घकालीन रूपमा समुदायमा प्रभाव पार्नको लागि तीनवटा आधारभूत क्षेत्रहरूमा हामीले काम गर्नुपर्छ भन्ने लागेर ती कुराहरू म यहाँ प्रस्ताव गर्न गइरहेको छु। यी सबै प्रस्तावित हुन्, फेरि पनि मैले भने त यी कुराहरू सुन्दै गर्दा हेर्दै गर्दा हामी हाम्रो सबैभन्दा तल्लो तहको स्थानीय निकायलाई हाम्रो दिमागमा राखौँ र यी कुराहरूलाई त्यहाँ कसरी जोड्न सकिन्छ होला भन्ने कुरालाई विचार गरौँ है त। तीनवटा कुराहरूमा एक नम्बरमा आर्थिक क्षेत्र, आर्थिक अनियमितताको कुरा मैले भर्खरै गरेँ र समाजमा राज्यदेखि स्थानीय तहसम्म सरकारदेखि सर्वसाधारणसम्म आर्थिक अनियमितता हामीले देखिरहेका छौँ र सबैभन्दा ठुलो समस्या नै त्यहीँनिर छ। त्यस कारणले यसलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने बारेमा म केही कुराहरू यहाँ केही बुँदाहरू राख्न चाहन्छु। उद्यमशीलता भर्सेस दलाली कमिसनखोरी, यसमा म धेरै व्याख्या गर्दिनँ, यो प्रस्ताव मात्रै हो। भविष्यमा हामी यसका बारेमा डिटेलमा फेरि पनि बहस गर्नेछौँ। त्यस कारणले यहाँहरूले यी कुराहरूलाई कसरी बुझ्नुहुन्छ र यी कुराहरू सही छन् कि गलत छन् यसको बारेमा यहाँहरूबाट धेरैभन्दा धेरै सल्लाह र सुझाव आओस् भन्ने प्रकारले यी कुराहरू म प्रस्तावित गर्दैछु। उत्पादनमा जोड भर्सेस आयातमुखी नाफाखोरी व्यापार, हामीले स्थानीय तहदेखि लिएर प्रत्येक बजारमा प्रत्येक आर्थिक क्षेत्रमा
उत्पादन भन्दा आयातलाई र व्यापारलाई बढी प्राथमिकता दिएर कति स्थापना भएका उद्योगहरू पनि उत्पादन बन्द गरेर विदेशबाट वस्तु आयात गरेर नाफा खाने प्रवृत्ति अहिले छ। र त्यो प्रवृत्तिले गर्दाखेरि हाम्रा मानिसहरूले गरेर कमाएको पैसा अथवा सम्पत्ति देशको पुँजी निर्माणको काममा सञ्चय गरेर राख्नको साथ फेरि पनि विदेशबाट कमाएर ल्याएको होस् अथवा यही काम गरेर कमाएको होस् विदेशमा नै गइराखेको अवस्था, त्यसलाई रोक्नको लागि हामीले उत्पादनमा जोड दिनुपर्छ। त्यो पनि स्थानीय तहको उत्पादनको कुरा गर्दैछु म, ठुलो उत्पादनको कुरा गर्दै छैन, साना साना घरेलु उत्पादनहरूको कुरा गर्दैछु। र आयातलाई रोक्नको लागि र खालि क्षणिक नाफा कमाउने उद्देश्यले गरिने व्यापारलाई निरुत्साहित गर्नको लागि उत्पादनमा जोड दिनुपर्छ भन्ने कुरा आर्थिक क्षेत्र विकासको लागि र आर्थिक आधार तयार गर्नको लागि यसमा काम गर्नुपर्छ भन्ने लाग्दछ। त्यसै गरी अर्को अनुसन्धानात्मक व्यवसाय। यो शब्द अनुसन्धानात्मक कतिको ठिक छ थाहा भएन। जे होस्, मैले भन्न खोजेको के हो भन्दाखेरि स्थानीय तहमा विभिन्न व्यक्तिहरूले गर्ने व्यवसायहरू नेपालमा खास गरिकन कोही एउटा व्यक्तिले एउटा नयाँ व्यवसाय सुरु गर्छ अनि अर्को व्यक्ति अर्को व्यक्तिले पनि त्यसैको नक्कल गरेर व्यवसाय गर्दै जाँदाखेरि सबै व्यवसाय धराशायी भएर बन्द हुने स्थिति अनि व्यवसाय डुब्ने, घाटा खाने, ऋण लाग्ने समस्याहरू हामी धेरैभन्दा धेरै देख्छौँ। त्यो चाहिँ के कारणले भएको भन्दाखेरि कुनै पनि व्यापार व्यवसाय गर्नुभन्दा अगाडि अनुसन्धान नगरेको कारणले, त्यसका विभिन्न क्षेत्रहरूको बारेमा थाहा नभएको कारणले, रिस्कको बारेमा थाहा नभएको कारणले अर्काले गरेको सफल भएको देखेर म पनि त्यसै गर्छु भन्दाखेरि नक्कल गर्दाखेरि व्यवसाय धराशायी भएर अनि आर्थिक रूपमा टाट पल्टिएका धेरै हाम्रा साथीभाइहरू, धेरै व्यवसायहरू, धेरै उद्योगीहरू हामी देख्दछौँ। र त्यसको समाधानको लागि एउटै मात्र उपाय भनेको चाहिँ व्यवसाय गर्नुभन्दा अगाडि अनुसन्धान नगरिकन कुनै पनि चिज यसै गर्न थाल्दाखेरि डुबिन्छ भन्ने आधारमा यो प्रस्ताव गरिएको छ। त्यसपछि आएर सहकारी अभियान भर्सेस परम्परागत एकल प्रयास। सहकारी अभियान नभएको होइन, हामी देख्दछौँ स्थानीय तहमा नै पनि माथिदेखि तलसम्म, सहरदेखि गाउँसम्म सबै ठाउँमा सहकारीहरू छन्, सहकारिताको काम भइरहेको नै छ। तर पनि त्यो त्यति धेरै प्रभावकारी भइरहेको छैन। किन प्रभावकारी भइरहेको छैन भन्दाखेरि यी सहकारीहरू पनि अन्ततोगत बिचौलियामा परिणत भएका छन्। यस्ता कुराहरू हामीले थुप्रै देखेका छौँ। त्यस कारणले यो बिचौलिया प्रवृत्तिलाई रोक्नको लागि गलत र खराब प्रतिस्पर्धा होइन तर सहकारिता एकदमै महत्त्वपूर्ण हुन्छ। अनि हामीले प्रस्ताव गरेको स्वयंसेवी जुन भावनाको कुरा छ त्यो सहकारिताबाट नै आउँछ। त्यसै गरी अर्को छ व्यावसायिक कृषि भर्सेस निर्वाहमुखी कृषि। म धेरै व्याख्या गर्दिनँ। यो भर्सेसभन्दा अगाडि राखेको चाहिँ हामीले यसो गर्नुपर्छ भनेर प्रस्ताव गर्न खोजेको हो र त्यसभन्दा पछाडिको चाहिँ अहिलेको स्थिति यस्तो छ भनेर भन्न खोजेको हो। बचत तथा पुँजी निर्माण भर्सेस फजुल खर्च। हामीले धेरै आयातित वस्तुहरूमा फजुल खर्च गरिरहेका छौँ तर हामीले कमाएको पैसालाई हामीले बचत गर्न सिकेका छैनौँ। त्यसले हाम्रो आर्थिक अनुशासन र हाम्रो आर्थिक व्यवस्थापकीय पक्ष कति कमजोर छ भन्ने कुरा देखाउँछ। यो हाम्रो व्यक्तिगत कुरा, हाम्रो परिवारसँग सम्बन्धित, प्रत्येक व्यक्तिसँग सम्बन्धित कुरा हो। त्यस कारणले यसलाई हामी राष्ट्रिय स्तरमा ठुलो स्तरमा नसोचौँ, व्यक्तिगत स्तरमा सोचौँ र सबैभन्दा तल्लो तहको स्थानीय स्तरमा सोचौँ। त्यसपछि अर्को छ शैक्षिक क्षेत्र। शिक्षा जीवनको लागि भर्सेस परीक्षा पास हुनको लागि। यो स्कुलदेखि कलेजसम्मको शिक्षाको समस्या हो। अनि खालि जाँचमा पास हुनको लागि मात्रै चिट चोरेर पास हुने, जसरी भए पनि पास हुने, गलत तरिकाले पास हुने प्रवृत्ति, त्यस प्रकारको शिक्षा भएको हुनाले चिट चोरेर पास भएका व्यक्तिहरू, लोकसेवामा पनि चिट चोरेर पास भएका व्यक्तिहरू सरकारमा गएर, सरकारी सेवामा गएर भ्रष्टाचार गर्नु सामान्य कुरा भइसक्यो। त्यो कुरालाई परिवर्तन गर्नुपर्छ। शिक्षा चाहिँ जीवन जिउनको लागि हो भन्ने कुरालाई स्थापित गर्नुपर्छ भन्ने प्रस्ताव गर्न खोजेको हो। सृष्टिको सिद्धान्त भर्सेस क्रमिक विकासको सिद्धान्त। यसलाई हामी कसरी बुझ्दछौँ
यो जटिल विषय हो, त्यति सजिलो विषय होइन। भन्न खोजेको के मात्रै हो भनेदेखि शिक्षाको माध्यमबाट हाम्रा भावी पुस्ताहरू, हाम्रा जवान भाइ बहिनीहरू, छोराछोरीहरूलाई हामीले नास्तिक बनाइरहेका छौँ। कमसेकम पनि ईश्वरमा भरोसा राख्ने जुनसुकै धर्म मान्ने व्यक्तिले पनि क्रमिक विकासको सिद्धान्तलाई पढ्नु र त्यसमा त्यसैलाई जीवनको आधारभूत सिद्धान्त मानेर विचार निर्माण गर्नु, जीवन निर्माण गर्नु भनेको चाहिँ नितान्त रूपमा नास्तिक बन्नु हो। नास्तिक भनेको कति खतरनाक कुरा हो भन्ने कुरा हामी हाम्रै छिमेकीहरूबाट पनि देख्दछौँ। कम्युनिस्टहरूले, कम्युनिजमले जहिले पनि नास्तिकता अथवा नास्तिकवादलाई प्रश्रय दिन्छ अनि नास्तिकता भनेको चाहिँ जीवनको विरुद्धको कुरा हो। जसले म नास्तिक हुँ भन्छ त्यो व्यक्तिले मान्छे र जनावरमा फरक छुट्याउन सक्दैन भन्ने हाम्रो बुझाइ हो। त्यसकारणले यो कुरालाई हामीले स्थापित गर्नुपर्छ। कमसेकम पनि ईश्वरमा विश्वास राख्ने जुनसुकै धर्मका व्यक्तिहरूले पनि यो संसारलाई, मानव जीवनलाई अनि हामीले देख्ने यो सबै प्रकृतिलाई कोही न कोही ईश्वरले बनाएको हो भन्ने कुरा धार्मिक रूपमा त विश्वास गरेको हुन्छ, तर शिक्षामा चाहिँ त्यसको विरुद्धमा क्रमिक विकासको सिद्धान्त पढाइएको हुनाले आउँदो पुस्ता र अहिलेकै पुस्ता पनि सबै नास्तिक भइसक्यो। जसले गर्दाखेरि समाज एकदमै स्वार्थी, भौतिकवादी अनि कसैको वास्ता नगर्ने, हामीले जुन स्वयंसेवक अभियानको कुरा गर्यौँ, लोक कल्याणको कुरा गर्यौँ, लोक कल्याण होइन तर आफ्नो मात्रै कल्याण खोज्ने मानिस भइसकेको अवस्था छ। त्यसै गरी स्थानीय अर्ग्यानिक शिक्षा भर्सेस प्रोक्सी शिक्षा, यसमा म धेरै व्याख्या गर्दिनँ। अर्को चाहिँ गरी खाने शिक्षा भर्सेस ठगी खाने शिक्षा। अहिले नेपालमा जति पनि शिक्षितहरू छन् सबै ठगहरू छन्। यसो भन्दै गर्दाखेरि धेरैलाई चित्त दुख्न सक्छ, सबै त्यस्तो नहोलान्। अपवाद बाहेक अधिकांश त यो शिक्षाको, अहिलेको शिक्षाको डिफेक्ट भनेको चाहिँ ठगी खाने शिक्षक नै हो, ठगी खाने व्यक्ति बन्नु नै हो। किनकि अहिले हामी सबैको हातमा, धेरैजनाको हातमा सर्टिफिकेट छ तर हातमा काम गर्ने सिप छैन। त्यस कारणले हामी गरी खान सक्ने अवस्थामा छैनौँ। गरी खान सक्ने नभइसकेपछि ठगी खाने नै हो। अनुसन्धान र आविष्कार भर्सेस शैक्षिक बेरोजगार, शिक्षाको डिफेक्ट यो पनि हो कि हाम्रो शिक्षाले हामीलाई स्थानीय तहमा भएको हाम्रो प्राकृतिक स्रोत साधनमाथि अनुसन्धान गरेर अनि हाम्रो हातमा जे छ, हाम्रो बाबुबाजेले जे गरेर आए त्यो कुरालाई अझ अनुसन्धान गरेर, आविष्कार गरेर, अझ वृद्धि गरेर व्यापक रूपमा त्यसलाई एउटा क्रान्तिको रूपमा अगाडि बढाएर लैजान सक्ने छिप र क्षमता अहिलेको शिक्षाले दिन सकेन। खालि सर्टिफिकेट मात्रै हातमा थमाइदियो। त्यसले गर्दाखेरि शैक्षिक बेरोजगारको स्थिति कति धेरै भयावह छ हामी सबैलाई थाहा छँदैछ। अनि शिक्षामा सरकारी लगानी भर्सेस निजी लगानी, यो बहसकै विषय छ। यसमा म धेरै टिप्पणी गर्न सक्दिनँ अहिले। त्यसपछि अर्को चाहिँ राजनीतिक क्षेत्र। तीनवटा आधारभूत क्षेत्रहरूमध्ये राजनीतिक क्षेत्र। औद्योगिक पुँजीवाद भर्सेस दलाल पुँजीवाद। अहिले हामीले भोगिराखेको, हामीले उपयोग गरिराखेको नेपालको पुँजीवादी व्यवस्था नै हो। भलै कम्युनिस्टहरूले समाजवाद उन्मुख भनेको के हो भनेर अहिलेसम्म कसैले भन्न सकेको अवस्था छैन। वास्तवमा समाजवाद उन्मुख भनेको समाजवादसम्म पुग्ने भन्ने हो, तर अहिलेको वास्तविक चित्र भनेको दलाल पुँजीवाद नै हो। र दलाल पुँजीवादले अघि शिक्षाको डिफेक्टको कुरा मैले गरे जस्तै यो ठगी खाने कुरा नै हो। त्यस कारणले त्यसलाई भत्काएर औद्योगिक पुँजीवाद स्थापना गर्नुपर्छ। र यो पुँजीवाद भन्दै गर्दाखेरि फेरि पनि हामी स्थानीय तहलाई नै सोचौँ, त्योभन्दा ठुलो माथिल्लो तल अहिले हामी नसोचौँ। हाम्रो स्थानीय तहहरूमा यो कुरा कसैले प्रयोग हुन्छ कि हुँदैन भन्ने बारेमा हामी हाम्रो दिमागमा सोच बनाउँदै गरौँ। सहकारी र सहकारिता भर्सेस समाजवादी गफ। स्थानीय अर्ग्यानिक राजनीति भर्सेस प्रोक्सी राजनीति। हामी सबैलाई थाहा छँदैछ अहिलेसम्म नेपालमा गरिएको राजनीति सबै प्रोक्सी हो। अहिलेको सरकार चाइनिज प्रोक्सी हो, योभन्दा विगतको सरकार इन्डियन प्रोक्सी थियो र अहिलेसम्म गरिने सबै राजनीतिहरू प्रोक्सी राजनीति भइरहेका छन्। तर हामीले स्थानीय तह र देशको माटो सुहाउँदो, यहाँको
नागरिकको भावनासँग जोडिन सक्ने राजनीति स्थापित गर्न सकेका छैनौँ, हामीले त्यो काम गर्न सकेनौँ भनेदेखि गलत हुन्छ भन्ने लाग्छ। त्यसकारणले यो कुरा प्रस्ताव गरिएको हो। लोक कल्याणकारी समाज भर्सेस कर्मकाण्डी समाज। हामीले अघि प्रस्ताव गरेको राष्ट्रिय सेवक अभियान नै लोक कल्याणसँग सम्बन्धित हो र लोक कल्याणकारी समाज स्थापना गर्नको लागि नै हो, एउटा नमुना दिन सकिन्छ कि भन्ने प्रयास हो। र अहिलेको समाज चाहिँ कर्मकाण्डी समाज हो। कर्मकाण्डी समाज भनेको चाहिँ यो यसले कसैलाई चित्त दुखाउन पनि सक्छ। यो ब्राह्मणले कर्मकाण्ड गर्ने विषयसँग सम्बन्धित हो। कर्मकाण्ड भन्ने बित्तिकै त्यहाँ दक्षिणा पाउने कुरा, मैले के पाउँछु भन्ने कुरा जोडिएको हुन्छ। समाज कल्याणमा मैले के पाउँछु भन्ने कुरा हुँदैन, हामीले स्थापित गर्न खोजेको त्यो कुरा हो। र कर्मकाण्डी भन्ने बित्तिकै सबभन्दा पहिले मैले कति पाउँछु, के पाउँछु, मैले यो पाउँछु भने मात्रै म त्यो गर्छु भन्ने भावना छ र त्यो भावनालाई ब्रेक गरेर हामीले मसँग जे छ त्यो चिजलाई प्रयोग गरेर म समाजको कल्याण गर्न चाहन्छु भन्ने भावना विकास गर्नुपर्छ भन्ने कुरा प्रस्ताव गर्न खोजिएको। त्यसै गरी उत्पादनसँग जोडिनु भर्सेस कमिसनसँग जोडिनु। माथि दलाल पुँजीवाद भनेको चिज यो कमिसनसँग आउँछ र अहिलेको समाजमा धेरैभन्दा धेरै मानिसहरू कहाँबाट कमिसन आउँछ भन्ने र दौडिरहेको देखिन्छ। विशेष गरी राजनीति गर्ने मानिसहरू, उनीहरूको राजनीतिकर्मीको पर्यायवाची नै कमिसन भइसक्यो। हामीले चाहिँ कसरी त्यो कुरालाई ब्रेक गरेर कमिसन होइन उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरा प्रस्ताव गर्न चाहन्छौँ। कसरी गर्न सकिन्छ यस विषयमा फेरि पनि धेरैभन्दा धेरै बहस गर्नु आवश्यक हुन्छ। अन्तमा नागरिक र सेवक भर्सेस नेता र जनता। राजनीतिको कुरा गर्दै गर्दाखेरि राजाको पालामा राजा र प्रजा भनेर जनता, नागरिक र राजाहरूको बिचमा एउटा ठुलो खाडल सिर्जना गरियो। अनि राजा भनेको धेरै माथिल्लो लेभलको अनि प्रजा भनेको एकदमै तल्लो लेभलको, केही पनि नभएको, अधिकार नभएको, बोल्ने अधिकार नभएको, राजाको अगाडि शिर झुकाउनु पर्ने, यस्तो खालको लेभलिङ गरेको कारणले, ह्युमिलिएसन गरेको कारणले विकास र प्रगतिमा थुप्रै बाधा आए। त्यसैको विरुद्धमा विद्रोह भयो। अहिले लोकतन्त्र स्थापना भयो, तर फेरि पनि तिनै राजाहरूले के गरे त्यसैको नक्कल गर्न खोज्दै गरेको हामी देख्छौँ। हाम्रो नेताहरू अहिले पनि राजसी ठाँट देखाउन कसिरहेका छन्, प्रतिस्पर्धा गरिरहेका छन्। अनि नेता र जनता भनेर फेरि पनि लेबलिङ गरिएको छ। यसरी लेबलिङ गर्नु भनेको यो विभेद हो र यो विभेदबाट उन्मुक्त नभएसम्म समाज कल्याणकारी समाज र निस्वार्थ समाज स्थापना हुन सक्दैन भन्ने हाम्रो बुझाइ हो। त्यस आधारमा नेता र जनता अथवा राजा र प्रजा भन्ने प्रकारको लेबलिङ गरिएको चिजलाई भत्काएर हामीले नागरिक र सेवक, नागरिक भनेको देशको नागरिक हक पाएका हामी प्रत्येक यो देशका नागरिक हौँ र जसले नागरिकको सेवा गर्छु भनेर सङ्घ संस्था मार्फत होस्, स्वयंसेवक अभियान मार्फत होस्, राजनीतिक मार्फत होस्, व्यवसाय मार्फत होस्, म नागरिकको सेवा गर्ने सेवक हुँ भन्ने भावनाको विकास नगरेसम्म नागरिक हक, सबै नागरिकले समानुपातिक रूपमा नागरिक हक प्राप्त गर्ने अवस्था सिर्जना हुन सक्दैन। त्यसकारणले यो भावनात्मक कुरा हो र यसको लागि हामीले काम गर्नुपर्छ भन्ने लाग्दछ। यी कुराहरू यति नै मैले प्रस्ताव गरेँ। यी विषयमा अब यसपछिको समय यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। धन्यवाद। दाजु म एकछिन पछि कुरा गर्छु ल, म यहाँ मिटिङमा मैले है त ल दाजु म पछि कुरा गर्छु है त पछि। यहाँहरूलाई दुवैजनालाई धन्यवाद। हामीले समेट्न खोजिराखेको विषय आज निकै फराकिलो भएको थियो, तर पनि हाम्रो फोकस चाहिँ अहिले युनिटलाई हामीले हेर्दै गऱ्यौँ भने मलाई लाग्छ यसबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। कोसिस गर्दै गइयो भने हामीले हाम्रो ठाउँबाट कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरामा अलि बढी हामी केन्द्रित भयौँ। अलिकति सैद्धान्तिक कुराहरू आए रोशनजीको प्रस्तुतिमा मलाई लाग्छ र सुनिलजीको प्रस्तुतिले पनि एकदमै भनौँ न नारालाई व्यवहारमा कसरी उतार्न सकिन्छ भन्ने विषयलाई केन्द्रित गरिराखेको मैले बुझेँ। म बोल्दिनँ, अब मैले फ्लोर ओपन गर्छु यहाँहरू सबैजनाको अगाडि।
तपाईले यो आइकन छ तल रियाक्सन बटन छ वा हात रेज गर्ने एउटा छ यो मोर भन्ने अप्सनमा गएर हात उठाउन सक्नुहुन्छ। तपाईले आफ्नो विचार दिनुहोस्। सुरुमा त यतिकै हात उठाए हुन्छ होला हैन, तपाईले आफ्नो हात खडा गर्नुहोस् मैले देख्न पाऊँ र तपाईको पालो आउँछ। 2-3 मिनेट गरेर हामी कमेन्ट गरौँ। हामीलाई चित्त बुझ्यो बुझेन, नबुझेको भए के हो, प्रतिक्रिया के हो हाम्रो, हामी ओपन भएर कुरा गरौँ। र म साथीहरू जो अहिले यहाँ हुनुहुन्छ र क्यामेरा अफ गरिराख्नु भएको छ प्लिज रिभिल गर्नुहोस् आफूलाई, तपाईलाई देख्न पाइयो भने राम्रो हुन्थ्यो। ल तपाईहरुको लागि यो समय मैले फ्लोर ओपन गरेको छु। कोही पनि नबोल्ने? आज साह्रै चित्त बुझे जस्तो छ। ल बोल्नुहोस् मित्रहरू साथीहरू, राखौँ आफ्नो राखौँ अभियान हो। हजुर मैले मणिराज श्रेष्ठजीले हात उठाउनु भएको देखेँ। आफ्नो माइक्रोफोन अनम्युट गरेर, तपाईको माइक्रोफोन म्युट छ, अनम्युट गरेर आफ्नो समय लिनुहोस्। सबैलाई नमस्कार। नमस्कार। मेरो कुरा चाहिँ के भन्दाखेरि हामी एउटा पाको व्यक्ति नै यहाँ प्रायहरू छौँ। त्यसकारण चाहिँ यो जति कुराहरू यहाँ तपाईँहरूले प्रस्तुत गर्नुभयो म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष कुरा चाहिँ हामी एकले त सक्दैनौँ, तर एकजनाले चाहिँ परिवर्तन ल्याउने एउटा संवाहक हुन सक्छ होइन। किनभने एकजना तपाईँ परिवर्तन हुनुहोस्। तपाईँ परिवर्तन भने तपाईँको परिवार, तपाईँको छिमेकी, तपाईँको समाज र देशलाई परिवर्तन गर्न सकिन्छ। त्यसकारण चाहिँ सबैले चाहिँ यो जुन अहिले जुन विचारहरू आयो त्यो विचारलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ पालन गरौँ जस्तो लाग्छ। किनभने हामी कतिपल्ट चाहिँ पुँजीवाद छ, ऊ पुँजीवादी भयो त, ऊ धनी भयो अथवा ऊ त्यति भयो, म पनि बन्छु भनेर अरूको पक्षमा लागिरहेका छन्। तर सिद्धान्तिक कुरामा जुन हाम्रो बाइबलीय कुरामा चाहिँ लागेको जस्तो देखिँदैन मलाई। त्यसकारण चाहिँ अब हामी सबैले चाहिँ एउटा आफैले चाहिँ एउटा मूल्याङ्कन गरेर ल मैले चाहिँ के योगदान दिन सक्छ, मेरो एउटा क्षेत्र यो हो, मैले चाहिँ यसमा चाहिँ के गर्न सक्छु, मैले के सेयर गरेर कसलाई के भन्न सक्छु, अनि म एक्लै नसके पनि अरूलाई चाहिँ मैले सेयर गरेर अरूसँग एउटा हातेमालो भएर चाहिँ म पनि एउटा सहभागी बन्छु भनेर हामी सम्झनुपर्छ। जसरी सुरुमा एउटा राष्ट्रिय स्वयंसेवक अभियानको कुराहरू आयो। त्यो अभियान भनेको सारा समुदायकोलाई चाहिँ लैजाने कुरा हो। त्यसकारण चाहिँ त्यो लैजानलाई चाहिँ म समर्पित हुन्छु, म चाहिँ मेहनती हुन्छु, म परिश्रमी हुन्छु, म पनि योगदान दिन सक्छु भन्ने सबैले चाहिँ कुरा राख्नुपर्छ। एउटा त्यो अनुसार चल्नुपर्छ जस्तो मलाई लाग्छ। यति नै हो। धन्यवाद। हस्, धेरै धन्यवाद, धेरै धन्यवाद। हाम्रो खगेन्द्र हैन खड्ग कोइराला हात उठाइराख्नु भएको छ। तपाईको माइक्रोफोन अनम्युट गरेर माइक्रोफोन अनम्युट गरिदिनुहोस्। भएन त्यो माइक्रोफोन अनम्युट गरेर हो। अब हुन्छ कि हैन? मिलेन, भिडियो नै म्युट भयो तपाईको। मलाई अलिक कठिनाइ भइराखेको छ। अरु कोही हुनुहुन्छ तयार? हजुर, समय कुमार रम्तेलजी, म तपाईतिर गएँ, त्यसपछि म खड्ग कोइरालाजीसँग आउँछु। तपाईको म्युट छ माइक्रोफोन। हजुर, पहिले समयजी, त्यसपछि तपाईलाई। ल सर, म एकैछिन ल हजुर आफत पर्यो। ल ठिक छ खड्गजीले लिनु हो, त्यसपछि हुन्छ। सर नमस्ते। हजुर नमस्ते। सरले एउटा कुरा चाहिँ भन्नुभयो क्या, जस्तो रोशन सरले एउटा के भन्नुभयो भने अनुसन्धानात्मक व्यवसाय भन्नुभयो नि।
म एकछिनपछि जोडिन्छु ल। यो अनुसन्धानात्मक व्यवसायलाई चाहिँ म चाहिँ एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्छ क्या। जस्तो मैले गरेको बिजनेस अरूले पनि गरेर पाउनु पर्यो नि त। त्यसलाई चाहिँ प्रोत्साहन हुनु पर्यो क्या। ए म पठाइदिन्छु। सरले यो आर्थिक क्षेत्रको 3 नम्बरमा जुन भन्नुभएको छ नि, सरले यो आर्थिक क्षेत्रको 3 नम्बरमा भन्नुभयो नि, 3 नम्बरमा अनुसन्धानात्मक व्यवसाय भनेर। हेलो हजुर हजुर सुनिरहेको छ। भनिदिनु न, क्लियर गरिदिनु तपाईँको कुरा। सरले भन्नुभयो यसलाई नक्कल गर्नु हुँदैन भनेर भन्नुभयो नि। हजुर। तर वास्तवमा अहिले मैले सिकेको सिपलाई अरू ठाउँमा एक्सप्लेन गर्न पाउनु पर्यो क्या। यो धेरै ब्रोड गइदियो भने अरूले पनि सिकेर उसले पैसा अथवा आफ्नो आर्थिक अवस्था सुधार्न पाउँछ नि त। जस्तो यहाँनिर म च्याउ उद्योग खोलिरहेको छु, म अरूलाई सिकाउन चाहन्न क्या। यो त सिक्न पाउनु पर्यो क्या सबैले भन्ने मेरो कुरा हो क्या। हस्, धन्यवाद धन्यवाद। त्यस विषयमा अहिले आफ्नो व्यवसाय चाहिँ अरू सबैले थाहा पाउनु पर्छ। धेरै धन्यवाद। अहिले रोशनजीले त्यसमा प्रश्न गर्नुहुन्छ। हामी पहिले समय रम्तेलजीसँग जाउँ। तपाईँले आफ्नो कुरा राख्नुहोस्, त्यसपछि एकजनाको प्रश्न कमेन्टहरू लिएपछि म प्रस्तुता कहाँ फर्किन्छु। हजुर, सबैलाई जन्मसी। र विशेष गरेर अहिले जसरी हाम्रो सुनिल सरले प्रस्तुत गर्नुभयो, राष्ट्रिय स्वयंसेवक जुन अभियान छ, वास्तवमा यो चाहिँ अहिले जति पनि हामी स्थानीय क्षेत्रको मण्डलीहरूले यो कुरालाई जवान मण्डलीहरूलाई चाहिँ हामीले यदि त्यसमा अवेर गरायौँ भनेदेखि चाहिँ हामी वास्तवमा स्थानीय क्षेत्रको ओडाहरूमा हाम्रो सम्बन्ध राम्रो बनायो भने हामी स्वयंसेवकको लागि आर्थिक कुरा चाहिँ ठुलो कुरा होइन रहेछ भन्ने कुरा हामी गर्न सक्छौँ। जस्तो हाम्रो मण्डलीमा पनि हामीले ओडासँग एकदमै नजिकबाट सम्बन्ध गाँसेका छौँ कि ओडासँगको हाम्रो मण्डलीले चाहिँ मण्डलीलाई अहिले बजेट दिने कुरा भएको छ होइन। त्यसै गरेर हाम्रो यो भूकम्पको बेलामा यो अहिले यो महामारीको बेलामा पनि हामीले थुप्रै राहतहरू बाँड्न सक्यौँ। भन्नाले हाम्रो मण्डलीका जवानहरूलाई हामी आफै स्वयंसेवक हौँ अथवा समाजको निम्ति नुन र ज्योति चाहिँ बन्ने धेरै तरिकाहरू रहेछ कि त्यसमा चाहिँ हामीले वास्तवमा स्वयंसेवक हामी आफै नै एउटा अरूको लागि जसरी यसो मानिसहरूलाई कल्याण गर्न आउनुभयो भने हामीहरूको पनि जिम्मेवारी छ समाजमा भएका समस्या, अत्याचार, भ्रष्टाचार यी सबै कुराको विरुद्धमा बोल्नुभन्दा पनि हाम्रो व्यवहारले चाहिँ उनीहरूलाई चाहिँ अवेर गराउन सक्ने रहेछौँ। अनि वास्तवमा हाम्रो पहिलो कुरा चाहिँ स्थानीय सरकारसँगको मण्डलीको सम्बन्ध चाहिँ एकदमै राम्रो बनाउनु पर्ने रहेछ कि घरिघरि भेट्न जाने, उहाँहरूसँग चियापान गर्ने, हाम्रो कार्यक्रममा उहाँहरूलाई बोलाउने, उहाँहरूले बोलाएको बेला पनि हामी जाने, त्यसरी गऱ्यौँ भनेदेखि चाहिँ हामी त्यो क्षेत्रलाई चाहिँ परिवर्तन गर्न सक्ने रहेछौँ आफ्नो क्षेत्र, आफ्नो स्थानीय क्षेत्रमा। त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, जस्तो रोशन सरले भन्नुभयो आधारभूत 3वटा क्षेत्रहरू छ नि, जस्तो अब अहिले आर्थिक, शैक्षिक र राजनीतिक कुरा मात्रै आयो भने अरू क्षेत्र पनि छ नि। जस्तो हामीले त्यो ABCDEF भन्छौँ नि, आर्टको क्षेत्रहरूमा जान सक्छौँ हामी, बिजनेसको क्षेत्रहरूमा, चर्च र अथवा कुराहरू भयो भने। अर्को कुरा चाहिँ यो के भन्छ हाम्रो परिवारहरूमा र विशेष गरेर हाम्रो यो गभर्मेन्ट्सको कुराहरूमा, यो 7वटै क्षेत्रमा हामी यदि त्यो स्वयंसेवकहरू खडा गर्न सक्यो भनेदेखि वास्तवमा हामीले जसरी यो जुन अवधारणा आएको छ अति नै राम्रो छ। किनभने हामीले जतिवटा कुरा भयो, जुन कुरा चाहिँ भाषणमा सीमित भयो, कागजमा सीमित भयो भने वास्तवमा हाम्रो क्रिस्टियानिटीको एउटा नेटवर्क पनि राम्रो छ, इमान्दारिता छ। हामी समाजमा जहिले पनि नुन र ज्योति बनिराखेका छौँ, भलाइ गर्न कहिले पनि थाकेका छैनौँ। जस्तोसुकै अवस्थामा पनि हाम्रो मण्डली चाहिँ समाजको निम्ति प्रेम देखाइरहेका छौँ नि त। भनेपछि अब पनि हामीले गरेनौँ भने, अब पनि हामी जुटेनौँ भने कहिले जुट्ने त? के हामी राजनीतिको यो यस्तो भनौँ न समस्यालाई हेरि मात्र राख्ने त होइन नि त। अब हामीले त स्थानीय क्षेत्रका मण्डलीहरू चाहिँ अब राँको बन्नै पर्छ, ज्योति बन्नै पर्छ। हामी त्यो डाँडा बसालेको सहर बन्नै पर्छ कि समाधान बन्नै पर्छ जस्तो मलाई लाग्छ। एकदमै राम्रो यो प्रस्ताव ल्याउनु भएको छ। यसमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, अझ यसलाई छलफलमा लैजाउँ, अझ एउटा निचोडमा लैजाउँ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। थ्याङ्क यू, धेरै धन्यवाद। अरू 2 या 3 जनाको कमेन्ट लिउँ।
तपाईहरुले आफ्नो प्रस्तुतिसँग रिलेटेड कमेन्टहरुलाई ख्याल गर्दै गर्नु होला। तपाईहरु दुवैजनाले अन्तिममा रेस्पोन्स गर्न पर्छ। अरु कोही साथीहरु हात उठाउन सक्नुहुन्छ? मैले अनुरोध गरेको थिएँ तपाईको भिडियोलाई खुला राखिदिनुहोस् भनेर। हजुर ल म रोशनजी कहाँ फर्केँ। तपाईसँग अघि यो के रे नक्कल गर्ने कुरा किन नगर्ने, किन गर्न नपाउने, अरूलाई सिकाउन किन नपाउने, नयाँ कुराहरूको विषयमा भनेर हाम्रो खड्गजीले गर्नुभएको प्रश्नसँग रिलेटेड भएर हामी कुरा गरौँ। त्यसपछि अरू कसैको कमेन्ट आयो भने हामी त्यतातिर हेरौँ, त्यसपछि हामी सुनिलजी कहाँ पुगिन्छौँ। रोशनजी हजुर, विषयमा हामी अझ धेरै छलफल गर्नु नै पर्छ। तर मेरो आशय चाहिँ के मात्रै हो भनेदेखि अघि नै उहाँले जस्तै उहाँले च्याउ खेती सुरु गर्नुभयो अथवा कोही व्यक्तिले एउटा कुनै व्यवसाय सुरु गर्नुभयो। यो सुरुवात गर्ने व्यक्तिले कहीँ न कहीँबाट तालिम लिएर सिकेर त्यसको सबै कुराहरू अध्ययन गरेर अनुसन्धान गरेर बजारको स्थिति के छ, कच्चा पदार्थ कहाँ पाइन्छ, त्यसलाई कसरी म्यानुफ्याक्चर गर्ने, अनि त्यसलाई कसरी बजारीकरण गर्ने, त्यसबाट कसरी फाइदा हुन्छ, त्यसको सबै सिक्रेटहरू थाहा पाएर व्यवसाय सुरु गरेको हुन्छ। अनि त्यो व्यक्ति व्यवसायमा स्थापित भएको हुन्छ। तर त्यो व्यक्तिले अब हाम्रो समाजको चाहिँ जानकारी ज्ञानहरू नै भन्दा लुकाउने नै हो। त्यसले कसैलाई पनि भन्दैन। अर्को व्यक्तिले यस्तो हेर्छ अनि त्यो व्यक्ति व्यवसायमा सफल भएको देख्छ अनि त्यसपछि उसले बाहिरबाट देख्दाखेरि यसरी गर्ने रहेछ भनेर अनुमान लगाउँछ अनि सुरुवात गर्छ। तर उसलाई त्यसभित्रका त्यहाँभित्र पसिसकेपछि त्यहाँभित्रका थुप्रै चुनौतीहरूसँग सामना गर्ने चाहिने ज्ञान सिपहरू नभएको कारणले ऊ चाहिँ असफल हुन्छ। अहिले भएको मैले इङ्गित गर्न खोजेको त्यो हो। अनि सिप जानेको व्यक्तिले, सिक्रेट जानेको व्यक्तिले अर्को व्यक्तिलाई अथवा साथीभाइलाई, छिमेकीलाई बाँड्न चाहने, सिकाउन चाहने कुरा त त्यो त अति राम्रो कुरा हो। हामीले त्यही नै गर्नुपर्छ भन्न खोजेको हो वास्तवमा। तर यदि जानेको व्यक्तिले त्यो सिक्रेटहरू आफैमा मात्रै सीमित राखेर लुकाइराख्यो भनेदेखि अर्को व्यक्तिले त्यो सिक्रेट थाहा नपाइकन त्यो क्षेत्रमा प्रवेश गर्दाखेरि त्यो व्यक्ति डुब्छ। त्यस्ता व्यवसाय डुबेका थुप्रै उदाहरणहरू हामी कहाँ छन्। त्यस कारणले त्योभन्दा त्यसरी डुब्ने अरूले गरेर सफल भएको बाहिरबाट देखेर त्यहाँ हाम फालेर डुब्नुभन्दा त्यो कुनै पनि व्यवसाय आफूले इच्छाएको व्यवसाय अथवा आफूले तालिम लिएर सिकेर अनि त्यसका रिस्कहरू के हुन्छन् त्यो सबै थाहा पाएर व्यवसाय सुरु गर्नको लागि चाहिँ अनुसन्धान गर्नुपर्छ भन्न खोजेको हो। अब यो अनुसन्धान भन्ने शब्द कतिको उपयुक्त हुन्छ? अब स्थानीय तहमा अनुसन्धान गर्ने विषय भन्दै गर्दाखेरि यो प्राज्ञिक विषय हो कि भने जस्तो लाग्न सक्छ। तर सम्बन्धित व्यापार व्यवसाय, खेती, कृषि उत्पादन जेसुकै पनि गर्नुभन्दा अगाडि त्यसको बारेमा केही न केही अध्ययन गरेर जानकारी लिएर गर्नु चाहिँ राम्रो हुन्छ। त्यसरी चाहिँ गर्न सक्यो भने दीर्घकालीन रूपमा सफलता प्राप्त गर्न सकिन्छ र लगानी डुब्दैन भन्ने कुरामा मैले जोड दिन खोजेको हो। किनकि स्थानीय तहमा कसो कसो गरेर एकचोटि लगानी जुटाएर सुरुवात गरेको व्यवसाय झ्याप्पै डुब्यो भनेदेखि डुबेको व्यक्ति उक्सिनलाई प्राय असम्भव जस्तै नै हुन्छ। त्यस कारणले त्यस्तो नहोस् भन्नको लागि हामीले हाम्रा साथीभाइहरूलाई यस प्रकारले उत्प्रेरित गर्न चाहन्छौँ भनेर प्रस्ताव गर्न खोजेको हो। हस्, धेरै धन्यवाद। मेरो विचारमा उहाँको प्रश्नमा खासै उहाँको प्रश्न क्लियरै थियो, किन नसिक्ने भन्ने मात्रै कुरा हो। तर रोशनजीले प्रस्ट्याउनु भयो हामीले सिक्नु नै पर्छ, सिक्ने नै हो। तर नसिकिकन नक्कल गर्न खोजियो भने चाहिँ डुबिन सकिन्छ भन्ने टिपिकलबाट प्रस्तुति दिएको कुरा प्रष्ट भइसकेपछि अब हामी अरू साथीहरूले हात उठाउनु भएको छैन, कुरा गर्ने चाहना राख्नु भएको छैन जस्तो लाग्यो। त्यसो भयो भने कार्यक्रम छोटै हुने हो, छिटै सिद्धिन्छ। म सुनिलजी कहाँ फर्केँ। सुनिलजी, तपाईँले अहिले आएका एक दुईवटा प्रश्नहरू खास गरी समय कुमार रम्तेलले उठाउनु भएको जिज्ञासासँग रिलेटेड भएर तपाईँले आफ्नो प्रस्तुतिलाई क्लोजिङतिर लगिदिनुहोस्। यसलाई समराइज गर्छौँ र हजुर हजुर सबैभन्दा
हाम्रो समय कुमार रम्तेलज्यूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै राम्रो कुरा गर्नुभयो कि हामी मण्डली चाहिँ वडासँग मिलेर जानुपर्ने कुराहरू एकदमै सही कुरा हो। हामी वडासँग प्लस हामी समाजसँग हामी पक्कै पनि मिल्नुपर्छ। हामी समाजसँग समन्वय गरेर हामी अगाडि बढ्न सक्यौँ भने अघि हामीले मैले अघि प्रस्तुत गरे जस्तै राष्ट्रिय स्वयंसेवक अभियानद्वारा यो देशलाई हाम्रो सृष्टिकर्ता परमेश्वरले चाहेको जस्तै सुन्दर शान्त समृद्ध नेपाल निर्माणका लागि एकदमै सम्भव हुन्छ। हामीले विगत 69-70 सालदेखि क्रिस्चियन भोलिन्टियर्स फोरम CBF मार्फत हामीले लेलेको लागि पनि समाधि स्थलको लागि हामी लेलेमा काम गरेका थियौँ। त्यसमा हाम्रो विकासजी पनि हुनुहुन्छ, अहिले उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। अनि हामीले त्यहाँ काम गर्दै गर्दाखेरि यहाँनिर मैले यो के जोड्न चाहेँ भने चाहिँ जुन समाजले 2064 सालतिर चाहिँ समाधिको लागि विरोध गरिएको थियो, त्यहाँ रोकिएको थियो। अनि हाम्रो समुदायका अगुवाहरूले 1-2 जनाले चाहिँ चौकीमा गएर सिग्नेचर गरेर अब त्यहाँ गाड्दिन भनेर त्यसरी पनि गरिएको थियो। तर त्यही ठाउँमा हामीले काम गर्न खोज्दाखेरि चाहिँ जसले पहिला विरोध गरेर रोकिएको थियो उहाँहरूले नै हामीलाई सपोर्ट गर्नको लागि तयार हुनुभएको थियो। त्यो टाइममा 70 सालको कुरा गर्दैछु, समाधि स्थलको लागि। तर त्यो टाइममा चाहिँ अब हाम्रो विडम्बना, हाम्रो अगुवा पास्टरहरूले चाहिँ हाम्रो समुदायबाट हामीलाई चाहिँ अब पत्याउनु भएन कि खोइ के गर्नु भयो थाहा भएन। तर हामीले त्यहाँ काम गरौँ भन्दाखेरि कसैले पनि हामीलाई सहयोग गर्नु भएन। अनि कोहीले गर्नुभएको पनि थियो, पैसा उठाएको पनि थियो त्यहाँ गर्नको लागि। तर त्यो बेलामा जुन अमर राईहरूले भन्नुभयो उता चितलाङतिर कता चाहिँ बरु गरियो, लेलेमा गर्न सकिएन। त्यो दुःखको कुरा छ, किनभने त्यहाँ हामी समाजमा एकदमै हामी नजिक थियौँ अनि त्यहाँ समाजका युवाहरूसँग हामी नजिक थियौँ। अनि त्यसकारण हामीलाई त्यहाँ धेरै सजिलो थियो। अनि भन्न खोजेको चाहिँ के त भन्दाखेरि चाहिँ हामीले अहिले भर्खरै समय कुमारजीले भन्नुभयो जस्तै यदि हामी वडासँग समन्वय गरेर हामी अगाडि बढ्ने हो भने मौका धेरै छ। किनभने वडामा आउने बजेट हामी सबैको लागि हो, सबै नेपालीहरूको लागि हो। हामीलाई सुताएर हामी होइन अरूको लागि भन्ने होइन। यदि हामी वडामा समन्वय गऱ्यौँ भने वडामा यस्ता थुप्रै बजेटहरू आउँछ जुन बजेट हामीले हाम्रो समुदायबाट चाहिँ चलाउन सक्छौँ। अनि त्यो चाहिँ एकदमै धेरै छ त्यो बजेटहरू। हामीले त्यहाँ बुझ्यौँ भने म वडामा पनि 5 वर्ष म काम गरेको थिएँ। पहिला यो प्रतिनिधि जनप्रतिनिधि आउनु अगाडि 5 वर्ष म पार्टी प्रतिनिधि भएर वडामा काम गरेको छु मैले, समाजसेवी काम। अनि त्यसबाट मलाई थाहा भए अनुसार त्यहाँ धेरै त्यस्ता बजेटहरू आउँछन् जुन बजेट हामी हाम्रो समुदायबाट चलाउन सक्छौँ र हामी हाम्रो समुदायबाट चाहिँ सम्बन्धित समुदायमा सेवा दिन सक्छौँ। हामीले समाज कल्याणको लागि सेवा गर्न सक्छौँ। अनि हामीले हेर्दै गर्दाखेरि समाज सेवा गर्ने धेरै मानिसहरू छन्। त्यस्ता धेरै मानिसहरू हामी पाउँछौँ जसले चाहिँ एकदमै राम्रोसँग हैन, एकदमै निस्वार्थ भावमा एकदमै राम्रोसँग चाहिँ समाज सेवा गरेको पनि पाउँछौँ। तर हामीले गर्ने समाज सेवा र उहाँहरूले गर्ने समाज सेवामा फरक हुन सक्छ। किनभने हामी समाज सेवा गर्दाखेरि हामी अनन्त जीवनको हामी प्रचार हुन्छ, हामी गर्छौँ। हामी समाज सेवा गर्दाखेरि परमेश्वरको डर र भयमा हामी गर्छौँ। अनि यदि हामी परमेश्वरको डर र भयमा हामी गर्छौँ भने अर्को व्यक्तिले त्यो डर मान्न सक्दैन, त्यो डर नमानेको हुनसक्छ। अनि त्यसकारण हामीले गर्ने समाज सेवा चाहिँ अलिक पृथक हुनुपर्छ र हुन्छ नै। अनि त्यसरी गर्दै अहिले हामीले जति पनि हामी समाज सेवाहरू भइराखेको छ, नभएको पनि होइन, हाम्रो समुदायबाट धेरै भएको छ। तर ती समुदायबाट जाने समाजसेवाका लागि जुन जाने बजेटहरू छ त्यसको लागि एउटा उदाहरण दिन चाहन्छु। जसरी हामीले अहिले जति पनि समाजसेवाको लागि अनि हाम्रो बजेटहरू जान्छन् समुदायमा, जहीँ पनि समुदायमा, जस्तो म बिपीजीसँग धेरैचोटि बाहिर पनि गएको छु, त्यहाँ मैले के देखेको छु भन्दाखेरि चाहिँ हामी समाजलाई दिँदाखेरि, हामी भूकम्पमा दिँदाखेरि हामीले मिलिजुली, हाम्रो यो दक्षिण ललितपुरमा हाम्रो मिलिजुली समुदाय छ। त्यो हाम्रो हुनुहुन्छ द्वारिका सर अध्यक्ष हुनुहुन्छ पास्टर द्वारिका,
अनि हामीले त्यसरी धेरै समाजसेवाहरू समाजमा त्यो सहयोग गरेका थियौँ। तर ती सहयोग गर्दै गर्दाखेरि चाहिँ हामीले हाम्रै मान्छे मार्फत हाम्रै समुदायका व्यक्तिहरू मार्फत चाहिँ हामीले त्यो प्रदान गऱ्यौँ। अनि जुन चाहिँ कुराले चाहिँ हामी समाजसँग गाडिएन नि, यदि हामीले केही कुरालाई केही सहयोगलाई सम्बन्धित स्थानीय समाजका व्यक्तिहरूलाई एउटा समूह बनाएर ल यो हामी यसरी चाहिँ तपाईहरूलाई चाहिँ सहयोग गर्दैछौँ र तपाईँहरूले चाहिँ यो चाहिँ समाजलाई सहायता गर्नु, सहयोग चाहिँ सबैलाई चाहिँ पुर्याउनको लागि सहायता गर्नको लागि चाहिँ सबैलाई चाहिँ यो जसलाई चाहिँ यो आवश्यक पर्ने हो त्यसरी चाहिँ दिनको लागि चाहिँ सम्बन्धित समुदायभित्र चाहिँ समिति बनाएर हामीले त्यसरी गर्न सक्यौँ भने उहाँहरूसँग हामी बिस्तारै त्यो घनिष्ठता बढ्दै जान्छ। आज हुन्छ, भोलि 4 जनासँग हुन्छ, यसरी चाहिँ हाम्रो चाहिँ समाजसँगको घनिष्ठता चाहिँ बढ्दै जान्छ। त्यहाँ विभिन्न प्रकारको क्लबहरू हुनसक्छ होइन, विभिन्न समूहहरू हुनसक्छ। अनि ती समूहहरूलाई समूह गर्दै अल नेपाल सबै नेपालभित्र जहाँ पनि हामी जसरी अहिले वितरण गरिरहेका छौँ, हामीले समाजसेवा गरिरहेका छौँ, त्यो समाजसेवालाई अलिकति परिवर्तन गरेर हामीले अगाडि जानको लागि यो राष्ट्रिय स्वयंसेवक अभियानको कुरा गरेको। यसरी गऱ्यौँ भने चाहिँ हामी समाजमा भिजिन्छौँ र समाजमा गाडिन्छौँ। भोलि हाम्रो प्रत्येक चाहिँ त्यो समाजले गर्छ। अब हामी सरकारलाई हार गुहार गर्नु परेन। हामीलाई हाम्रो राष्ट्रिय इस्युहरूमा हामी हेर्ने हो भने हाम्रो धेरै त्यस्तो घटनाहरू छ जसले चाहिँ जुन चाहिँ राष्ट्रिय इस्यु घटनाहरूलाई चाहिँ सरकारले समन्वय गरेको छैन, सरकारले त्यसलाई चाहिँ सही न्याय गरेको छैन। अनि ती कुराहरू यदि समुदायभित्र हामी गाडिएको भए त्यो समुदायले त्यही बेलामा अन द स्पोट नै हामीलाई त्यो सल्झाउन सक्ने त्यो समाज नै हाम्रो अगाडि हुन्थ्यो। जस्तो उदाहरणको लागि लेलेको टिका भैरव भन्ने ठाउँमा चाहिँ हाम्रो लेप्रोसी हस्पिटल छ। हामी जुन चाहिँ हस्पिटलमा चाहिँ गएको समयमा चाहिँ बाइबल पनि बालिएको थियो। त्यहाँ एउटा चाहिँ काण्ड भएको थियो। त्यो घटनाक्रम हुँदाखेरि चाहिँ जसले त्यो गरेको थियो अनि त्यहाँ लोकल स्थानीय केटाहरू पनि थियो त्यो गर्ने बेलामा, अनि तिनीहरूलाई चाहिँ प्रत्येक गर्ने जुन चाहिँ हस्पिटलका जुन कर्मचारीहरू छन् उहाँहरूलाई प्रत्येक गर्ने काम चाहिँ अनि त्यहाँको समुदायले गर्यो कि। त्यहाँ चाहिँ किन भन्दाखेरि त्यो समुदाय चाहिँ त्यो हस्पिटलको उससँग चाहिँ समन्वय राम्रो थियो, उहाँहरूको त्यो सम्बन्ध राम्रो थियो, त्यो सेवा चाहिँ उहाँहरूले धेरै चाहिँ दिइराख्नु भएको थियो, सम्बन्धित स्थानीय मानिसहरूद्वारा चाहिँ दिइराखेको थियो। अनि त्यसकारण त्यहाँ धेरै राम्रो घनिष्ठता भएको कारणले चाहिँ त्यहाँ चाहिँ प्रत्येक गर्ने काम चाहिँ स्थानीय जनताले नै, स्थानीय समुदायले नै गर्यो। यसरी नै यदि हामी त्यसरी चाहिँ समाजमा भिजिन सक्यौँ भने हाम्रो समय कुमारजीले भन्नुभयो जस्तै हामी वडा वडामा गएर चाहिँ हामी काम गर्दै हामी अहिले यसको लागि हामी यो राष्ट्रिय स्वयंसेवक अभियानको लागि हामी सुरु गर्ने तयारीमा पनि छौँ। हामीले हाम्रो नगरपालिकामा हल्का कुरा पनि गरिसकेका छौँ मेयरसँग, मेयर साहबसँग, अनि हामी वडा अध्यक्षहरूसँग पनि कुरा गरेका छौँ। हामीले यसरी चाहिँ हाम्रो स्वयंसेवक हामीले तयार गर्यो भने हामी तपाईँहरूसँग मिलेर चाहिँ तपाईँहरूले छुट्याउने बजेटमा चाहिँ हामी काम गर्न अघि तपाईँहरूलाई सहयोग गर्दै अघि बढ्न हामी चाहन्छौँ भन्दाखेरि उहाँले स्वागत गर्नुभएको छ। हामी यसरी चाहिँ हामी स्वयंसेवक अभियानलाई चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो सरले भन्नुभयो जस्तै साँच्चै नै हामी अर्को फर्मको चाहिँ मार्न चाहिँ एकदमै छिटै नै सम्भव हुन्छ होला। र यो देशमा यसरी नै हामी एक गर्दै एक ठाउँबाट अर्को ठाउँ हामी गर्दै विभिन्न गाउँठाउँमा गाउँपालिका नगरपालिका हुँदै अनि यो देश गर्नको लागि चाहिँ सम्भव छ। हुन्छ, धन्यवाद। अहिलेलाई यतिकै राख्छु। धेरै धन्यवाद। अब हामीले छुट्याउनु पर्छ होला, रात पर्दै गयो। म कुन्ताको अलि के भन्ने कालो कालो मान्छे मलाई देख्नै छोड्नु भयो होला तपाईँले। अनि कतिजना साथीहरूको पनि अनुहार नदेखिने अवस्था आइसक्यो। हामी अघि दिउँसै सुरु गरेका थियौँ, बत्तीको योजना थिएन। अहिले हामी म पनि बत्ती खोज्दै थिएँ अहिले एकछिन। एनिवे यहाँहरूलाई धेरै धन्यवाद। फेरि पनि हामीले यो एकदमै घनीभूत छलफल गर्न पायौँ। आज अलि धेरै कुराहरूलाई इन्क्लुड गरियो। मलाई लाग्छ यहाँले यसबाट पक्कै पनि प्रकाश पाउनु भएको छ। भोलिका दिनमा स्वयंसेवाको यो माहौललाई
आफ्नो स्थानीय ठाउँबाट कसरी प्रयोग गरेर लिएर जान सकिन्छ भन्ने विषयमा यहाँले चिन्तन गर्नु नै हुनेछ र खास गरी हामीले अलिकति कुरो गर्दाखेरि र यहाँ उपस्थितिमा चाहिँ क्रिस्चियन साथीहरूको बाहुल्यता भएको कारणले गर्दा चर्चलाई बढी उदाहरणमा ल्याइयो। यहाँहरूले आफ्नो ठाउँमा रहेको कुनै पनि सानो इन्टिटी, सानो गाउँमा भएको समूहलाई विचार गर्न सक्नुहुन्छ। चर्च भन्दै गर्दा हुनसक्छ मदरसा होला या मस्जिद होला या भनौँ न सानो कुनै भजन मण्डली होला तपाईँको, यी क्षेत्रबाट त्यसरी समेटेर हेर्न सकिन्छ। त्यहाँ बस्दै गर्दा लेभलमा तपाईँले भोलिन्टरली कसरी मुलुकलाई योगदान दिन सक्नुहुन्छ भन्ने विषयमा हेर्न सक्छौँ। अघि रोशनजीले राम्रो कुरा उठाउनु भएको थियो, यो स्वयंसेवकीय ढङ्गले आउने हो कि कमिसनका निम्ति, होइन, यो कर्मकाण्डीय हुने हो भन्ने कुरा ल्याउनु भएको थियो। कर्मकाण्डीयको जवाफ पनि उहाँले राम्ररी नै प्रस्ट्याउनु भयो। वास्तवमा मलाई के हुन्छ, मैले के पाउँछु भनेर पर्सनल गेनका निम्ति कुनै पनि काम गर्दिने, सामाजिक कामको लागि, सामाजिक सेवाको लागि मेरो फाइदा के त भनेर खोज्ने जुन प्रवृत्ति छ त्यो संस्कारका विरुद्धमा उठ्नै पर्ने हो। भोलिन्टियरिजम त्यसका लागि चाहिएको। अनि यो उद्देश्यसहित आजको प्रस्तुति दिनुहुने सुनिलजीलाई धेरै धन्यवाद र यसैमा आधारित भएर अझै विस्तृत विषय समावेश गरिदिनु हुने रोशनजीलाई पनि धन्यवाद दिन्छु। र अन्तमा मैले अनुरोध गरेको छु आजको सम्पूर्ण कार्यक्रमको अनि हाम्रो द्वारिका सरले हात उठाइराख्नु भएको छ। द्वारिकाजीले हात उठाउनु भएको छ? हजुर, मैले हात उठाएको झन्डै आधा घन्टा जस्तो हुन लाग्यो। हो र, अनि यहाँ देख्दैन त मेरो स्क्रिन भएन होला। लु, तपाईँको कुरा राखिसकेपछि म विदुरजी कहाँ फर्कन्छु। उहाँले यसलाई सारांश दिनुहुन्छ र बिदाई पनि उहाँले नै गर्नुहुन्छ। उहाँ पनि हाम्रो टिममा हुनुहुन्छ। हामीले यो कार्यक्रम बनाउँदै गर्दा हामी छलफल गरेर के ल्याउने, कसरी ल्याउने भनेर छलफल गरिराखेका छौँ। मैले अरू पनि साथीहरूलाई चिनाउनु पर्थ्यो होला। आज हामी 4 जना चाहिँ छौँ, रोशनजी, सुनिलजी, म, विदुरजी अहिले छौँ। कालबहादुरजी त्यहाँ हुनुहुन्छ। अरू पनि साथीहरू को हुनुहुन्छ पनि मैले सबैलाई ख्याल गर्न सकिनँ। हजुर, एमडीजी त्यहाँ हुनुहुन्छ। ओके, धन्यवाद। अमरजीलाई पनि देखेँ मैले, धन्यवाद। हजुर, अमर लिम्बू हुनुहुन्छ। सिन्कुनीबाट 3 जना हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद। र द्वारिकाजी, तपाईँको विचार सुनौँ, त्यसपछि हामी विदुरजीतिर र हामी यो कार्यक्रम हजुर छोटकरीमा राख्ने। अब समय गइसकेको हुनाले तपाईँलाई सन्ध्याकालीन अभिवादन। तपाईँहरूको प्रस्तुति एकदम राम्रो लाग्यो। सुनिलजीले गर्नुभएको प्रस्तुति अनि हाम्रो रोशनजीले गर्नुभएको प्रस्तुति मैले मजाले सुने, हेरेँ। अनि यस्तो अनुभव भयो कि म फेरि एमए को एन्थ्रोपोलोजी सोसियोलोजीको क्लासमा बसिरहेको छु, इकोनोमिक्सको क्लासमा बसिरहेको छु। त्यस्तो आभास भयो। मेरो सँगै पढ्ने साथीहरू पनि यहाँ 2-4 जना हुनुहुन्छ। मणिराजजी हुनुहुन्छ, हामीले एमए सँगै गऱ्यौँ सोसियोलोजीमा। अनि ती क्लासको झलको आइरहेछ मलाई, किनभनेदेखि तपाईँहरूले जुन विषयहरू प्रस्तुत गर्नुभयो त्यसले समसामयिक अहिले समुदायमा अथवा देशमा राष्ट्रिय रूपमा घटिआएका कुराहरू नै छन्। अनि चिरफार राम्रो गर्नुभयो, तपाईँले चिरफार राम्रो गर्नुभएको छ, समाजको अहिलेको तस्बिर चाहिँ प्रस्तुत गर्नुभएको छ। तर यसमा अलिकति खस्केको कुरो चाहिँ अब यदि यस्तो अवस्था छ भने हामीले के गर्न सक्छौँ भन्ने विषयमा चाहिँ त्यति धेरै कुरा आएन। हुन त सुनिलजीले अलिकति प्रश्न पार्नुभयो, रम्तेलजीले पनि अलिकति त्यो विषयमा बताउनु भयो। तर अब तपाईँहरूले यदि यस्तो अवस्थाहरू छ, तस्बिर चाहिँ यस्तो छ भने आउने दिनमा हामीले यस्तो किसिमको भिजन दिइरहेका छौँ, यस्तो किसिमको समाज परिकल्पना गरिरहेका छौँ। तपाईँले 3वटा विषय ल्याउनु भयो यहाँ, अनि रम्तेलजीले भन्नुभयो त्यहाँ अझ बढी विषयहरू छन्, 8वटा 9वटा 10वटा 12वटा विषयसम्म पनि तपाईँ जान सक्नुहुन्छ। हो, त्यो सबै कुराहरूलाई सम्बोधन गर्न सक्नको निम्ति अहिलेको हाम्रो राजनैतिक संयन्त्र पनि एकदम जटिल किसिमको छ। तपाईँले हेर्नुभयो भने स्थानीय स्तरको कुरा गरिरहनु भएको छ, जहाँ चाहिँ अब विभिन्न पार्टीका मानिसहरू छन्, उनीहरूको आफ्नै घोषणापत्रहरू छन्, उनीहरूको आफ्नै दर्शन छ, उनीहरूको आफ्नै एजेन्डा छ। अनि उनीहरूसँग काम गर्नुको निम्ति सजिलो पनि छैन, होइन। अब स्थानीय स्तरमा काम गर्ने भनेर भनिएको छ। अनि यदि त्यो सम्भव तुल्याउने हो भने, मेरो प्रश्न चाहिँ सम्भव तुल्याउने हो भने 1 नम्बरमा यो गर्ने, 2 नम्बरमा यो गर्ने, 3 नम्बरमा यो गर्ने भन्ने त्यस्तो कुनै प्लानिङ तपाईँहरूले गर्नु भएको छ भने त्यो पनि बताइदिनु भयो भनेदेखि त्यो बुझ्नलाई, त्यो हाम्रो सहभागिता हुने हामीले कसरी गर्न सक्ने रहेछौँ भन्ने कुराको अलिकति के भन्छ, अलिक ठुलो चित्र आउँथ्यो कि
भनेर तपाईँहरूलाई मैले यो सोध्न खोजेको हुन तपाईँ आफैले पनि बताइसक्नु भएको छ प्र्याक्टिकली गर्ने कुराहरू चाहिँ हामीले गरेका छैनौँ भनेर भनिरहनु भएको छ। त्यही पनि 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर भन्नुपर्दाखेरि प्रायोरिटीमा राख्नु पर्दाखेरि महत्त्वपूर्ण कुराहरू के हुन सक्छन्, के कुरा गर्दाखेरि चाहिँ हामीले यो परिस्थितिमा हाम्रो भूमिका त्यहाँनिर देखाउन सक्छौँ। मैले यति मात्र हजुर धेरै धन्यवाद पर्छ होला। उहाँले सूत्रहरू भन्नुभएको छ, ती सूत्रहरूमा बसियो भने धेरै कुराहरू त्यहाँ प्रष्ट हुन्छन्। अनि मैले देख्दै गर्दाखेरि त्यो 5 वटा सूत्रहरू मात्रै आफ्नो गाउँ आफ्नो समाज वा समुदायतिर केन्द्रित छन्। राष्ट्रको परिकल्पना त पछि हुने कुरा हो जब हामी हाम्रो गाउँ समुदायमा परिवर्तन ल्याउँछौँ भन्ने खालको एउटा अप्रोचबाट उहाँले प्रस्तुत गर्नुभएको छ। निश्चय नै वाट नेक्स्ट, के गर्दै जाने त, 1 2 3 के गरिन्छ भन्ने विषयमा हामी सम्भवतः अर्को चोटिको कार्यक्रमलाई फेरि जोड्ने नै छौँ। विषयहरू थुप्रै रहेछन्, मैले त यति धेरै विषय हुँदैनन् होला भनेको होइन रहेछ। अहिले नयाँ विषयहरू आइराखेका छन्। आउँदो प्रस्तुतिमा अलरेडी हाम्रो आशिष खड्का आउँदै हुनुहुन्छ। उहाँले उद्यमशीलताको एप्रोचबाट ट्रान्सफर्मेसन कसरी ल्याउन सकिन्छ भन्ने विषयलाई ल्याउँदै हुनुहुन्छ। अर्को हप्ता शनिबार हामी जुटौँ। सम्भवतः त्यहाँनिर पनि अहिले तपाईँले उठाउनु भएको कन्सर्नमा एटलिस्ट एकता आउँछ, उद्यमशीलताको कुरा आउँछ, अनि त्यो कसरी भन्ने विषयमा पनि हामी छलफल गर्ने नै छौँ। यहाँहरूलाई धेरै धन्यवाद। म विदुरजीतिर फर्केँ। यहाँहरूको धैर्यताको निम्ति धेरै धन्यवाद। तपाईँले सारांश दिएर क्लोज गरिदिनु हुन्छ। आज हाम्रो कार्यक्रममा सहभागी सबै अग्रज मित्रहरूलाई फेरि पनि धेरै धन्यवाद छ। आज हामीले वास्तवमा स्वयंसेवा किन आवश्यक छ र यो के हो, यो देशको अवस्था कस्तो प्रतिकूल छ र खाँचो गरिराखेको छ हाम्रो देश, हरेक रूपमा पछाडि परेको अवस्था एकातिर, अर्कोतिर यो प्राकृतिक अवस्था पनि यस्तै भएको कारणले विभिन्न दुर्घटना घटना भइरहन्छन्। कुनै पनि कुरामा आवश्यकता पर्दा देश र जनतालाई, नागरिकलाई हैन आहतको समयमा राहतको काम गर्न, सेवाको काम गर्न अनि हरेक स्थानीय रूपमा समाजमा हामी तत्पर हुनुपर्छ। त्यो नै वास्तवमा मान्यता, अग्रसारिताको मान्यता, इनिसिएटिभको एटिट्युड नै वास्तवमा स्वयंसेवा हो। अनि यहाँ द्वारिकाजीले जुन सोध्नुभएको प्रश्नको बारेमा सर एउटा पहिलो उत्तर यो पनि हुन्छ कि यो प्रकारको एउटा अभियान, मानसिकता, सचेतना, आई क्यान डु, वी मस्ट डु भन्ने एउटा एटिट्युड निर्माण गर्नु नै पनि जो कुराको नेपालमा ल्याएको पनि छ, एउटा असल काम गरौँ भन्ने जुन भावना छ त्यसलाई निर्माण गर्नु पनि यो स्वयंसेवा भावको एउटा पहिलो कुर्किलो हो। त्यसपछि एउटा विचारधारा दिए पछाडि काम गर्न आउने व्यक्ति अवश्य हामीसँग हुनेछन्, त्यो हाम्रो मान्यता पनि हो। आज हामीले संक्षेपमा हेऱ्यौँ यी 3वटा क्षेत्रहरू, अर्थको क्षेत्र अनि राजनीतिको क्षेत्र, शिक्षाको क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ। खास गरी त्यस्ता व्यक्तिहरू जो असल गर्न चाहन्छन् तर खराब भइरहेको छ, पछाडि बसेका छन्, जसलाई केही गर्नुपर्छ बोझ र पीडा छ, दर्शन छ मनमा, तर एक्लै म के गर्न सक्छु भन्ने भावना छ। तर त्यसो होइन, one for all and all for one, we can survive and we can thrive। एकको लागि सबै र सबैको लागि हामी एक भएर गयौँ भने असल व्यक्तिलाई यो देशमा बाँच्न, सर्भाइभ गर्न त्यति मात्र होइन, थ्राइभ गर्न, विकास गर्न पनि सकिन्छ, सम्भव छ। त्यो प्रकारको सकारात्मक एउटा नैतिक बलको सिर्जना गर्नु नै वास्तवमा यो अभियानको मुख्य उद्देश्य हो। यो यहाँलाई म बताउन चाहन्छु। अनि आजका मुख्य प्रस्तुता सुनिल महर्जनजीले जुन कुराहरू ल्याउनु 5 पेजमा, तर धेरै कुरा त्यहाँ थिए। कसरी हामी एकअर्कालाई तान्ने होइन, हैन हाँगामा बसेर हाँगे काट्ने, अर्को ढाल्ने न्युमा आफू पनि ढल्ने पनि होइन, अनि भएका साधन एक ठाउँमा स्टक पाले गरेर राख्ने होइन, तर त्यसलाई कसरी सदुपयोग गर्ने, त्यो वार, त्यो दिवार, त्यो पर्खाल जो चाहिँ अशिक्षाको, अभावको, गरिबीको, मतभेदको, अबुझाबुझको, त्यहाँ मैयाको कसैलाई हामीले सकिपाल्छ कि उत्तरले चलाएको हो कि दक्षिणले चलाएको हो कि पश्चिमले यो प्रकारको मौको बालले खाएको अवस्था छ आज। तर हामी हरेक जिम्मेवार यो देशलाई माया प्रेम गर्ने नेपाली हौ। त्यो प्रकारको गुड फेथ, एउटा असल विश्वासको भावनाको अभाव छ, त्यसलाई कसरी अगाडि बढाउने भने बडो चुनौतीपूर्ण तरिकाले त्यो प्रेजेन्टेसन ल्याउनु भएको थियो। र यहाँ सुखदेव गिरी, उहाँ मिडियाकर्मी, पत्रकार, यता चर्चको पास्टर, देश विदेश धेरै ट्रेनिङ गरेर आएको जन पनि हुनुहुन्छ। उहाँले वास्तवमा मलाई साह्रै मन परेछ, घट लागेछ, म पनि माग्नेवाला छु। उहाँले यो पाउन सकिन्छ कि भनिकन उहाँले त्यहाँ हाम्रो ग्रुपमा इमेल सहित माग्नु पनि भएको छ है त, यहाँ याद गर्नु होला, मिल्छ, दिन सकिन्छ।
यो सफ्ट कपी छ भने उहाँलाई सेयर गर्न मिल्छ भने सेयर पनि गर्नु होला, किनभने असल कुरा सेयर गर्नु नि हाम्रो उद्देश्य पनि हो। त्यो इमेल एड्रेस नोट गरेर पठाइदिनु होला। हुन्छ, हामी त्यो सेयर गर्न सक्छौँ, उहाँलाई सेयर गर्न सक्छौँ। अब शिक्षाको कुरो गर्दा हामी देखिहाल्यौँ यहाँ सैद्धान्तिक कुरा गम्भीर कुरा आएको छ, सृष्टिवाद र क्रमिक विकासवाद होइन। हामी चाहिँ आस्तिक ईश्वर मान्ने व्यक्ति भएको हुनाले हामी ढुङ्गा हावापानी जनावरबाट क्रमिक रूपमा विकास हुँदै दुर्घटना हुँदै यहाँ आएका होइनौँ, तर परमेश्वरले हामीलाई सिद्ध रूपमा आफ्नै रूपमा सृष्टि गर्नु भएको यो हामी क्रिएसनको सिद्धान्त मान्दछौँ। तर त्यो अर्को हाइपोथेसिस जुन छ इभोल्युसन, त्यो हामी मान्दैन, यो कुरा आइसकेको छ। अनि शिक्षा जीवनको लागि कि परीक्षाको लागि नेपालको शिक्षा प्रणाली कम छ हामी थाहा छ, तर एउटा कुरा भुल्नु, साक्षरता आफैमा गणित हिसाब जोड गर्न जान्ने पढ्न जान्ने कुरा आफैमा एउटा ठुलो सम्पत्ति हो। मान्छेलाई हामी ठगिहाल्न बेचिहाल्न सक्दैनन्, यो कुरा हामी बुझ्नुपर्छ। यसलाई बुझ्दै इन्कार गर्ने कुरा हुँदैन। सैद्धान्तिक शिक्षा क्लास 10, 12 सम्मको हामीले मान्यता गर्नै पर्छ। त्योभन्दा माथिको कुरा चाहिँ व्यवहारिक हुनुपर्ने कुरा अभाव छ। यो पछि हामी सिद्धान्त अस्ति पनि हामी छलफल गरिसकेका छौँ, व्यक्त अगाडि पनि हामी अझै छलफल गर्दै जाने नै छौँ। त्यसै गरिकन यो गरी खाने कि ठगी खाने, लेखापढी मात्रै गर्ने कि वास्तवमा के कुरा क्रिएटिभ बन्ने भन्ने कुराहरू, यी कुरा पनि छँदैछन्। अर्ग्यानिक र प्रक्सी शिक्षाको कुरा आएका छन् होइन। कोही विदेशको युनिभर्सिटीको पाठ्यक्रम ल्यायो, महँगो दरमा पढायो, अब खास काम केही पनि छैन, अनि अस्ट्रेलिया जापान अमेरिका पठायो, खास त्यो कुरा भइरहेको छ। राजनीतिको कुरा हामीले गऱ्यौँ, यो पनि एक प्रकारको होइन, एउटा देशमै श्रम सृजना गर्ने, हरेक जनतालाई आफ्नो कुरा राख्न दिने, गरी खान दिने, अनि करको दायरा विस्तृत गर्ने, तर हाई गर्ने होइन। सबै सम्पत्ति सरकारले लिएर हाम्रो खुसीको शान्तिको आनन्दको ठेक्का लिने होइन, तर जनतालाई रक्षा र सुरक्षा गर्ने काम हो। अरू हामी आफै गर्छौँ। यो प्रकारको एउटा कन्जर्भेटिभ अथवा क्यापिटालिस्ट अथवा खुल्ला उदारवादी अर्थनीतिको पक्षमा हामी गएर यहाँ पनि छौँ। अनि लोक कल्याणकारी समाजवाद होइन, तर लोक कल्याणकारी समाजको पक्षमा हामी छौँ। किनकि समाजवाद भन्ने बित्तिकै एउटा राजनीतिक सिद्धान्तले गाँजिहाल्छ, त्यसले अन्तिममा एकल दलीय सैन्य सत्तामा पुर्याउँछ। उत्तर कोरिया र अहिलेको चाइना जस्तो बनाइहाल्छ। हामी त्यसको पक्षमा छैनौँ, तर समाजले कमजोरहरूको पक्षमा पनि काम गर्नुपर्छ, जिम्मा लिनुपर्छ। त्यो राज्यको अवधारणा हामी अवश्य स्वीकार गर्छौँ। त्यसै गरी पहिलो कुरा हामीले हेरेका थियौँ कि उद्यमशीलताको कुरो गर्दा कस्तो प्रकारले जाने, दलाली अथवा वास्तवमा के कुरा सृजना गर्ने, अनुसन्धान गरेर कुन कुरा देशमा टिक्नेवाला छन् छैनन्, त्यो तरिकाले होइन कुनै पसल केही कुरा खोल्ने कि अर्कोले खोल्यो चल्यो म पनि खोलिहाल्छु भन्ने यो कुरा विगत पनि भइसकेका छ, आइसकेका छ होइन। हामीले जानिसकेका छौँ। यिनी कुरा हामीले हेरेर गएका छौँ। वास्तवमा धेरै यति असल कुरा छन् कि अब हामी के गर्छौँ त। मुख्य प्रश्न चाहिँ हाम्रो अबको रोडम्याप, मार्गदर्शन, मार्गचित्र के हो भन्ने नि हो। यही कुरा यहाँलाई बताउन चाहन्छु कि हाम्रो भित्रै आशय नियत यही हो कि असल व्यक्तिहरू, असल गर्न जान्ने व्यक्तिहरू, गर्नुपर्छ भन्ने व्यक्तिहरू चुप लागेर नबसौँ, तर जहाँ जहाँ सकिन्छ आफ्नो क्षेत्रबाट उनीहरू खडा हुन्। र वास्तवमा हामी यस्तो सकारात्मक शक्ति हामी निर्माण गर्नेछौँ कि यो पुरातन सोच अथवा कर्मकाण्डी अथवा यथास्थितिवादी स्ट्याटस कोइस्ट यहाँ के हुन्छ र होइन, सिनिकल यहाँ केही पनि हुँदैन, बरु भाग्ने हो, जापान अमेरिका भाग्ने, भित्रभित्रै डिबी भर्दै गर्ने, बाहिर असल कुरा गर्दै गर्ने भन्ने प्रकारको एउटा घोर नैराश्यवादी त्यो सोचलाई चिरेर हामी यो देशमा नै यही रहेर हामी यही जरा गाडेर यही किलो गाडेर हामी केही कुरा गर्न सक्छौँ। र त्यस्ता असल व्यक्तिलाई हामीले स्थानीय निकायमा, समाजमा, हरेक क्षेत्रमा बिस्तारै बिस्तारै ब्याकअप गर्दै सपोर्ट गर्दै अन्तिममा त वास्तवमा सबै कुराको माथि अर्थनीति छ। अर्थनीतिलाई पनि घुमाउने वास्तवमा राजनीति नै छ। त्यहाँ हामीले अन्तिममा ढाडमा टेकेर टाउकोमा हान्नै पर्छ। यो शब्द मैले कुनै बेला होइन क्रान्ति गर्ने माओवादीका नेताबाट ल्याएँ, तर उहाँको त त्यो होइन। हामीले सबै कुरा तयार पार्दै, तर यो क्रान्ति भन्नाले मानसिक क्रान्ति ठुलो कुरा हो, किनकि हतियारले हातलाई सुसज्जित गर्नुभन्दा अगाडि दिमागलाई, मनमस्तिष्क सोच र हृदयलाई असल कुराले सक्छु भन्ने भावले असल कुराले हामीले सुशोभित गर्नै पर्छ। त्यो भयो भने हामीले हतियारको पनि उठाउनु पर्दैन, मिल्दैन पनि। हामी यो प्रकारको एक प्रकार अन्तिममा चाहिँ समाज सुधारको निम्ति अनि उद्धारको निम्ति हामी अगाडि बढ्नुपर्छ। सायद यो टिमले अन्तिममा गइकन एक प्रकारले यो खुला राजनीतिक बहस अथवा विकासको लागि बहस, परिवर्तनका लागि बहस, आमूल परिवर्तनका लागि खुल्ला फोरम भन्दै हामी सबै त्यसमा सहमति भयो, राजी भयो। स्थानीय समाजहरू, तह तब्काहरू, मठ मन्दिर, चर्च, गिर्जाघर, गुम्बा होइन सबैहरू होइन एउटा असल व्यक्ति, आस्तिक व्यक्ति, ईश्वर मान्ने व्यक्ति एक भइकन अगाडि बढ्नुपर्छ। तपाईँ अगाडि बढोस्, म पनि हामी पनि आउँछौँ भनेर सबै हामी एकमा भयो भने हामी वास्तव निर्विकल्प होइन, त्यहाँ एउटा असल विकल्प। त्यो निर्विकल्प भन्ने बित्तिकै त्यहाँ तानाशाही, निरङ्कुशता, अटोक्रासी, डेस्पोटिजम भइहाल्छ, त्यो बिग्रिहाल्छ, माथि भ्रट हुन्छ। बिकज एब्सोल्युट पावर कुरप्ट्स एब्सोल्युटली। विकल्प सहित रहेको विकल्प सहितको हामी बलियो विकल्प बनाएर यो देशमा हामी
नयाँ केही काम गर्न सक्छौँ। यो चाहिँ हाम्रो अन्तिम आशय हो, अभिप्राय हो, हाम्रो कामना हो, हाम्रो प्रार्थना हो। मलाई संक्षेपमा किन हामीले कुरा देखिसकेका छौँ, धेरै कुरा त्यहाँ बाँकी पनि छन्, धेरै कुरा टिप्न पाइने पनि, तथापि हाम्रो अन्तिम निहितार्थ के हो भने असल काममा हामी एकजुट अगाडि बढ्नुपर्छ। अनि जानेको कुरा यसरी सेयर गर्दै सिक्दै सिकाउँदै पनि जाउँ, चासो पनि राखौँ, हामी सचेत नागरिक बन्दै जाउँ, हाम्रो कर्तव्य पुरा गर्दै जाउँ। यो भयो भने एक दिन कसो हामी देशमा विकास नगरौँला। समृद्धि हाम्रै जीवनकालमा ल्याउनु भएको छ। रविन्द्र मिश्रले यो मन परेको नारासँग लगाए पनि हाम्रै जीवनकालमा हामी देशमा कायापलट कायाकरण यो शरीरको पुरा हरेक प्रकारको परिवर्तन भने जस्तै यो देशको भौतिक पनि परिवर्तन, बौद्धिक पनि परिवर्तन, हृदयको सोचको परिवर्तन हरेक रूपमा हामी गर्न सम्भव छ, रूपान्तरण गर्न सम्भव छ। यसमा हामी अगाडि बढौँ, यही उत्साह दिन चाहन्छु। हामी अर्को शनिबार पनि बेलुका 5 बजे नै हामीले अघि सरले भनिसक्नु भएको छ, हाम्रो विविधाले हामी आर्थिक अथवा इकोनोमिक कुराहरूमा अथवा उद्योग धन्दा कसरी सृजना गर्ने, जब क्रिएसन कसरी गर्ने, यस्तो बारेमा अझ स्पष्ट रूपमा, किनकि उहाँ आशिष खड्काजी उहाँ चाहिँ यो क्षेत्रकै टिचर प्रोफेसर 8-10 वर्ष युनिभर्सिटी पढाउनु भयो, आइवाटी पनि बिजनेस मेन्टरसिप ट्रेनिङहरू गरिरहनु भएको छ। स्मल एन्ड कटेज इन्डस्ट्री हैन, घरेलु अनि घर पारिवारिक उद्योग वास्तवमा दिनु भएको छ है, फ्यामिली बिजनेस, यसको बारे ट्रेनिङ पनि लिइराख्नु भएको छ विगत 3-4 वर्षदेखि नेपालमा। हामीले पाएका छौँ, यो पनि हाम्रो लागि ठुलो एउटा अनुग्रहको कुरा छ, असल कुरा छ। हामीले रुपियाँ पैसा नतिरिकन हामीले यस्तो मेन पावर हामीले पाएका छौँ। अर्को त हामी जोइन गरौँ। हुन्छ, यहाँ सबैजनाको धैर्यको लागि र ध्यानको लागि पनि धेरै धन्यवाद दिँदै आजको हाम्रो औपचारिक मिटिङ भेटघाट यही अन्त्य भएको घोषणा गर्छु। अन्त्यमा क्लोजिङ कमेन्ट केही छ भने हाम्रो अध्यक्षज्यूबाट जाओस्, नत्र हामी यही अन्त्य गर्छौँ। मैले नम्बर दिनुभएको छ, इमेलहरू उहाँ टिपिराख्नु है साथी हो। ल मैले वसन्तजी र सुनिलजी दुवैजनाले यो च्याट बक्समा आएको इमेल एड्रेस gracewebs7@gmail.com नोट गरिराख्नु होला र सुखदेवजीलाई तपाईँले सेयर गरिदिनु होला। दुवै प्रस्तुति माग्नु भएको छ। हाम्रो के भन्छ त्यसलाई, ऊ दर्ता छैन यसमा होइन, हामी के अरे फ्री टु कपिराइट धेरै धन्यवाद यहाँहरू सबैजनालाई, फेरि पनि धेरै धन्यवाद। अर्को शनिबार टाइम मिलाएर तपाईँ आइदिनु होला। 5 बजे हामी नयाँ विषय नयाँ व्यक्तिहरूसँग भेट्नेछौँ। सलाम, अभिवादन, धन्यवाद, धेरै धन्यवाद, थ्याङ्क यू, नमस्कार, भेट्नेछौँ। Thank you. Bye-bye. Thank you. नमस्कार, जय श्री नमस्कार, थ्याङ्क यू, वालेकुम अस्सलाम। जे जानिन्छ हैन।